ठिकै बेस कम्प्युटर गरिदिन्छु सो तपाईँहरूको सबैको स्क्रिनको माथि एउटा रेड डट डट क्लिक हुन थाल्यो होला है त्यो भनेको चाहिँ रेकर्डिङ सुरु भयो भनेको है सो मेरो एउटा प्रश्न छ कि हाम्रो हजुर यहाँ जीवनजी भाइबरमा हुनुहुन्छ अनि को उहाँले चाहिँ त्यो लिङ्क जीवन नेउपाने हजुर उहाँले त्यो लिङ्क खोल्दाखेरि चाहिँ मिटिङ आइडी माग्यो कसरी जोइन गर्ने ए भनिरहेको मिटिङ आइडी भने आफ्नो नाम हाल्ने हो के सो द्याट चाहिँ मैले चिन्नुहोस् क्या यहाँ छिर्नु अगाडि यो त्यही जुन अस्ति राख्दाखेरि पनि जोइन मिटिङ भन्ने हाइलाइट नभएको उहाँले पठाउनु भएको छ कि यो जोइन के मिटिङ भयो भन्नाले मोबाइलबाट हो जस्तो छ मोबाइलबाटै भयो पनि मागिरहेछ मिटिङ आइडी भनेको मिटिङ आइडी मेरो फोन नम्बर हाल्न लगाइदिनु न 9841060801 भन्नु होइन एकछिन म भनिदिन्छु एकछिन 41 9841 06 06 08 08 01 मिटिङ 01 मेरो यो मेरो रुमको मिटिङ आइडी चाहिँ मैले फोन नम्बर हालिदिएको छु सो द्याट चाहिँ एकदम सजिलो होस् जसले पनि जोइन गर्नलाई ल हस् त्यो जोइन गरिसकेपछि उसले चाहिँ आफ्नो नाम राख्नुपर्ने हुन्छ होइन सो कतिजना भर्खर जोइन गर्नुभएको छ सबैलाई फेरि पनि वेलकम अनि आज चाहिँ हामी यो चारवटा मेन टपिकमा चाहिँ कुरा गर्छौँ एउटा चाहिँ किन टेक्नोलोजी युज गर्ने अनि सेकेन्ड भनेको चाहिँ यो रिमोट लर्निङ भनेको के हो कसो हो र यसको च्यालेन्जेसहरू कस्तो हुन्छ हामीले कसरी चाहिँ आफैलाई चाहिँ रिमोट लर्निङको लागि चाहिँ प्रिपेयर गर्ने अनि थर्ड भनेको चाहिँ हामीले चाहिँ एक्चुअली एज ए स्टुडेन्ट चलाउनु पर्ने टुल्सहरू के हो जुन टुल्सहरूले चाहिँ हामीलाई लर्निङमा एकदम हेल्प गर्छ होइन सिक्नलाई एकदम सजिलो पार्ने टुल्सहरू के हो त्यो छ अनि फोर्थ वान भनेको चाहिँ मैले चाहिँ खास कम्युनिकेसन पनि टुल्स भित्रै आउनुपर्ने हो तर मैले चाहिँ कम्युनिकेसन चाहिँ विशेष जोड गरेर चाहिँ निकालेको छु क्या लाइक देयर इज अ सेपरेट फिल्ड फर कम्युनिकेसन र के कस्तो खाली कम्युनिकेसन र कुन टुल्सहरू चाहिँ युज गरेर चाहिँ हामी गर्न सक्छौँ भनेर गरेछौँ र फिफ्थ वान भनेको मैले अर्को एउटा चाहिँ यसमा राखेको छैन रिसोर्सेसहरू छ फ्री रिसोर्सेसहरू हामीले पढाइमा या कुनैको लागि पनि चाहिने चाहिँ फ्री रिसोर्सेसहरू एकदम धेरै पाउँछ अनलाइनमा त्यसलाई चाहिँ कसरी युज कहाँ खोज्ने कसरी खोज्ने र कसरी युज गर्ने भन्ने कुराहरूमा चाहिँ डिस्कस गर्छौँ सो ओके सो फेरि पनि वेलकमिङ अल होइन केही क्वेसन्सहरू छ भने प्लिज अनम्युट यर सेल्फ होइन अनम्युट गरेर तपाईँ क्वेसन सोध्न सक्नुहुन्छ तपाईँ क्वेसनहरू सोध्नु म अगाडि बढ्छु र यो जुन 1 र 2 छ यो चाहिँ म एकदम फास्ट जान्छु होइन एकदम बेसिक कुराहरू हुन्छ 3मा पनि सर्टेन टपिक्सहरूलाई चाहिँ म एकदम धेरै स्किप गर्छु यदि क्वेसन छैन भने र 4मा चाहिँ 3को सेकेन्ड हाफ र फोर्थ पार्टमा चाहिँ धेरै चाहिँ म टाइम लिन्छु सो ओके स्टार्टिङ होइन वाइ सुड वी युज टेक होइन सबैभन्दा फर्स्ट क्वेसन साँच्चै टेक्नोलोजीलाई चाहिँ किन युज गर्ने अब टेक्नोलोजी भनेको के हो भनेर सोध्नु भयो भने जेनरली तपाईँ मिनिङमा जानुहुन्छ भने टेक्नोलोजी भनेको एउटा चाहिँ मोर अन्डरस्ट्यान्डिङ नलेज भन्छ होइन नलेज एन्ड टुल्स भन्छ कि र कसरी चाहिँ युज गर्ने भन्ने कुराहरू छ अब हामी यदि तर आज कुरा गर्न खोजेको चाहिँ म वेब टेक्नोलोजीको कुरा गरिरहेको छु होइन र तपाईँहरू चाहनुहोस् नचाहनुहोस् टेक्नोलोजी इज अल अराउन्ड होस् क्या अब तपाईँले त्यो बत्ती बाल्ने पनि टेक्नोलोजी हो तपाईँले ग्यास चुलो चलाउनुहुन्छ ग्यास चुलो पनि टेक्नोलोजी हो त्यो ग्यास चुलो पनि टेक्नोलोजीबाटै आएको कुराहरू हो भने अब मैले आज कुरा गरेको वेब टेक्नोलोजी पनि तपाईँ उठ्ने बित्तिकै तपाईँ मोबाइल चलाउनुहुन्छ होइन अहिले हामी कस्तो एजमा छौँ भन्दाखेरि हामी इन्फर्मेसन एजमा छौँ क्या पहिला फार्मिङ के एग्रिकल्चर एज भयो इन्डस्ट्रियल एज भयो इन्फर्मेसन अनि त्यसपछि अब त इन्फर्मेसनबाट पनि एआईमा गइसकेको छ क्या एआई न्यू होइन एजमा गइरहेछ भन्दाखेरि हामी चाहिँ त्यही अनुसार चाहिँ एड्याप्ट हुनुपर्छ क्या अब यहाँ मैले देखेको चाहिँ नलेजकोमा कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ मान्छेहरू एकदम रिल्याक्स र चिलब्याकै छन् क्या अनि कति कुराहरूमा चाहिँ हामी एकदम पछाडि भइसकेका छौँ क्या अहिलेसम्म पनि हामी इन्डस्ट्रियल एजकै कुरा गरिरहेको छौँ क्या अब हाम्रो लिडरसिपहरू भनौँ नेताहरूको कुरा गर्ने हो भने पनि उनीहरू अहिले पनि मान्छेहरूलाई चाहिँ इन्डस्ट्रियल एजकै कुराहरूमा चाहिँ बढी फोकस गराइरहेको पाइन्छ तर अहिले भनेको इन्फर्मेसन एजमा पुगिसकेको छ भनेपछि हामीले चाहिँ यसलाई चाहिँ कसरी राइट वेमा चलाउने होइन अनि यसलाई युज गरेर हाम्रो गोल्सहरू कसरी अचिभ गर्ने भन्नेमा चाहिँ हामी जानुपर्छ र त्यही हो आजको गोलहरू भनेको नि हामीले टेक्नोलोजी चलाउने भनेको हाम्रै लाइफ सजिलो बनाउने हो हामीलाई एकदम टेक्नोलोजी भयो भने हामी एकदम पावरफुल हुन्छ अब तपाईँलाई चाहिँ पहिला अभिक चाहिँ क्वेसन सोध्नु लानुभयो ए होइन मेरो हात चल्दैछ ए ओके ठिकै छ सो
मैले भन्न चाहिँ अब पहिला 10 वर्ष 10 वर्ष भन्दा नि पहिला ल 20 वर्ष पहिला चाहिँ तपाईँलाई चाहिँ मर्करी अर्थबाट कति टाढा छ भनेर सोध्यो भने कसैले पनि एन्सर दिन सक्दैन थियो होला कि होइन। अब त्यही भएर चाहिँ हाम्रो के भन्छ पण्डितजी भने एकदम ज्ञानी, किन भन्दाखेरि सबै कण्ठ उनीहरूलाई होइन, कुन टाइममा के हुन्छ सबै थाहा छ। तर अब तपाईँ एउटा फुच्चेलाई पनि सोध्नुभयो भने मोबाइलमा हेरेर उसले गुगल हेरेर एन्सर भनिदिन्छ होइन। यसले हामीलाई इनेबल गरिरहेछ क्या। भनेपछि अब कति कुराहरू हामीलाई सम्झिराख्नु पर्दैन, किन भन्दाखेरि त्यो कुराहरू हाम्रो हातमै हुन्छ होइन। यसरी चाहिँ टेक्नोलोजीहरूले चाहिँ हामीलाई इनेबल गरिरहेछ कि एकदम पावरफुल बनाइरहेछ। अब तपाईँलाई यहाँ कतिजनालाई चाहिँ बिरयानी बनाउन आउँछ, मेबी 1-2जनालाई होला होइन। तर आज युट्युबमा हेऱ्यो भने हामी मेबी यहाँ अहिले अराउन्ड 22जना हुन्छ भने 22जनाले चाहिँ एटलिस्ट एउटा तरिकाको एउटा बिरयानी चाहिँ बनाउँछ युट्युब हेरेर होइन। भनेपछि त्यसले हामीलाई इनेबल गरिरहेछ क्या, हामीलाई चाहिँ एकदम एफिसियन्ट र पावरफुल बनाइरहेछ। नयाँ नयाँ कुराहरू गर्न सिक्न यस्तो कुराहरूलाई चाहिँ हामीले चाहिँ अब सोच्दै नसकेको कुराहरू अचिभ गर्नलाई चाहिँ हामीलाई इनेबल गरिरहेछ। सो त्यही भएर चाहिँ हामीले टेक्नोलोजीहरू युज गर्नुपर्छ। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको हामीले चाहिँ नयाँ कुराहरूलाई एड्याप्ट गर्दै जानुपर्छ, नत्र भने हामी पनि डाइनोसर हुन्छ। सो त्यही भएर हामीले चाहिँ यो कुराहरूलाई चाहिँ नडराइकन चाहिँ मजाले युज गर्न सक्नुपर्छ होइन। अब त्यही हो। अब नेक्स्ट अब सेकेन्ड भनेको चाहिँ यो स्लाइड चाहिँ खास पछि राख्दा पनि हुन्छ, पछि पनि फेरि डिस्कस गरौँला। अब टेक्नोलोजी त युज गर्ने, अब मेबी यो स्टार्ट रिमोट लर्निङ चाहिँ लास्टमा युज गर्नुपर्छ, किन भन्दाखेरि म बेसिकली रन थ्रु चाहिँ गरिहाल्छु होइन। अब टियुले चाहिँ अनाउन्स गरिसकेको छ कि हामी सबै चाहिँ अब अनलाइन लर्निङ गर्ने भनेको छ, सफ्टवेयरहरू पर्चेस गरिसकेको छ होइन, के भइसकेको छ भने अब यसलाई चाहिने एज अ स्टुडेन्ट होइन, हामीलाई चाहिने भने चाहिँ मेनली 3टा कुरा हो कि। फर्स्ट कुरा भनेको सेटअप। यदि चाहिँ हामी एकदम एफिसियन्ट वेमा चाहिँ साँच्चै नै घरमै बसेर पढ्ने हो भने चाहिँ एउटा राम्रो सेटअप चाहिँ हुनैपर्छ। राम्रो सेटअप भनेको कस्तो भन्दाखेरि तपाईँ पल्टिँदै चाहिँ अनलाइन क्लास लिन सक्नुहुन्न क्या होइन। एउटा चाहिँ एटलिस्ट कलेजकै जस्तो इन्भाइरोमेन्ट नभए पनि एउटा टेबल र चेयर राखेर चाहिँ सेपरेट, यो चाहिँ साइकोलोजिकल रिजनिङहरू पनि छ होइन। ब्रेनले चाहिँ तपाईँ खातमा सुत्यो भने चाहिँ आफैले अटोमेटिकली चाहिँ त्यो तपाईँलाई चाहिँ अब यो मान्छे सुत्छ है भन्ने टाइपकोले त्यस्तै केमिकलहरू पठाउने जस्तो गर्छ होइन। त्यस्तै तपाईँले चाहिँ एउटा चाहिँ सेपरेट एउटा चाहिँ टेबल चेयर राखेर चाहिँ हरेक दिन चाहिँ त्यहीँ बसेर चाहिँ पढ्ने गर्नुभयो या त्यस्तो चाहिँ स्पेस राख्नुभयो भने चाहिँ जब त्यहाँ तपाईँ जानुहुन्छ तपाईँको ब्रेनले पनि अटोमेटिकली चाहिँ अब चाहिँ म पढ्न, यो मान्छे पढ्न लाग्यो है भनेर चाहिँ उसले चाहिँ त्यस्तै प्रोसेसहरू स्टार्ट गर्न थाल्छ होइन। सो त्यही भएर चाहिँ रिमोट लर्निङको लागि चाहिँ फर्स्ट काम भनेको चाहिँ तपाईँले चाहिँ एउटा सानो स्पेस या चाहिँ सेपरेट ठाउँ जुन चाहिँ तपाईँको पर्सनल स्पेस भन्दा चाहिँ अलिकति बाहिर राखेर होइन, जुन चाहिँ सबैभन्दा राम्रो चाहिँ सकेसम्म चाहिँ त्यो स्पेसलाई चाहिँ बेडरुमभित्र होइन कि अलिक बाहिर राख्दा राम्रो हुन्छ होइन। सेपरेट स्पेस अब मिल्दैन भने बेडरुममै भए पनि खाटभन्दा अलिकति पर राख्ने कि होइन। यो चाहिँ रिमोट वर्किङ र यो रिमोट लर्निङमा मैले अलिकति युज गरेर चाहिँ हाम्रो यो चाहिँ रिमोट वर्किङ भइरहेको त्यसैको चाहिँ टिप्सहरू हो। अनि त्यसपछि सेकेन्ड भनेको यो चाहिँ एउटा च्यालेन्ज हो होइन। नेपाल जस्तो ठाउँमा चाहिँ कनेक्टिभिटी चाहिँ एकदमै दुःख दिन्छ। हामी कति चाहिँ अब यही जोइनमा पनि 1-2जना साथीहरू चाहिँ कति अघिदेखि चाहिँ जोइन गर्न खोजिराख्नु भएको छ, तर आउने जाने भइरहेछ होइन। त्यसको रिजन चाहिँ मेबी कनेक्टिभिटी नै हो, इन्टरनेटहरू स्लो छ। तर रिमोट वर्किङको एउटा च्यालेन्जै भन्ने हो भने चाहिँ कनेक्टिभिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब त्यसको लागि चाहिँ मेबी अहिले चाहिँ मैले देखेको चाहिँ नेपाल एनटिसी युज गर्नेहरूको लागि चाहिँ होइन सर्टेन सेसन्सहरू जस्तै सन्डेको सेसन बिहान 7 to 8 बजे सञ्जय सरले राख्ने भनेको छ होइन। उहाँले राख्ने सेसनमा चाहिँ कसैको घरमा इन्टरनेट गयो भने मेबी 20 हामीलाई चाहिँ मेबी त्यो कस्टली हुन्छ। तर अल्टरनेट सल्युसनहरू भनेको चाहिँ अनलिमिटेड डेटा प्याकहरू लिन मिल्छ क्या। अब यस्तो जुम कल चाहिँ तपाईँको 1 घन्टा गर्ने हो भने मेरो एक्सपिरियन्समा अराउन्ड 600 MB to 700 MB लाग्दो रहेछ। भनेपछि तपाईँले चाहिँ यदि बिहान चाहिँ 7 to 8 बजे चाहिँ गर्ने हो भने चाहिँ 20 रुपियाँमा चाहिँ एउटा क्लास लिन सक्नुहुन्छ। त्यो भनेको चाहिँ एनटिसीमा चाहिँ अनलिमिटेड 1 आवर लिन मिल्छ होइन। अर्को चाहिँ तपाईँको 7 GB को 8 GB को चाहिँ 10 GB को हो के अरे 10 GB को चाहिँ तपाईँको 200 रुपिस लाग्छ, 1 हप्तासम्म चल्छ त्यो। त्यो भनेपछि 700 रुपियाँ खर्च गर्ने त्यस्तो पनि छ। तर मलाई चाहिँ राम्रो चाहिँ म एउटा कुरा भनिहाल्छु ल। एनसेलको पनि लगभग त्यति नै प्राइसमा छ। अनि मेरो एक्सपिरियन्समा चाहिँ के हुन्छ भने
1 आवर अनलिमिटेड लिँदाखेरि ठिक होला, किनभने हजुर जिबी त अब कतिखेर सकिन्छ थाहा हुन्न, अनि हामीले हजुर जिबी किनिसकेपछि फेरि उम्, यसमै मात्र युज गर्छौँ भन्ने छैन होइन। छैन ब्याकग्राउन्डमा के रनिङ हुन्छ, युट्युब खोलेर उम्, फेसबुक खोलेर गइहाल्छ। हजुर त्यसकारण 40 मिनटको एउटा यो क्लास हुन्छ, उम्, 40 मिनटभन्दा बढी चल्दैन अहिले हामीले जुन सेटअप गरिरहेका छौँ। उम्, त्यसकारण 1 आवर अनलिमिटेड चाहिँ ठिकै होला। उम्, 20 रुपियाँ एनटिसीको छ ट्याक्स समेत, त्यस्तै 1500 रुपियाँ कति छ एनसेलको पनि त्यही नै छ, उम्, अनलिमिटेडै पाउँछ। right. यो चाहिँ के भन्छ कनेक्टिभिटीको लागि अब मेन इन्टरनेट भइहाल्छ, तर इन्टरनेटले चाहिँ धोका दिने बेला चाहिँ अहिले चाहिँ ब्याकअपको लागि मात्रै। ब्याकअप इन्टरनेट चाहिँ त्यो चाहिँ फेरि डिपेन्डेबलै छ क्या। मैले कति धेरै मिटिङहरू अटेन्ड गर्दाखेरि चाहिँ वर्ल्ड लिङ्क डाउन हुँदाखेरि चाहिँ यो एनटिसी एनसेलको डेटा कनेक्ट गरेर चलाउँदाखेरि चाहिँ एकदम राम्रै थियो। सो त्यो भएर चाहिँ एकजना कतिजना साथीहरू चाहिँ लेनोभो ग्यालेक्सी M20बाट जोइन गरिराख्नु भएको छ। अब त्यो हाम्रै क्लासको हो कि होइन मलाई थाहा छैन क्या। यस्तो पहिलादेखि चाहिँ कतिजना चाहिँ यो डिभाइस नेमबाट कनेक्ट गर्नेहरू चाहिँ नचिन्ने मान्छेहरू थियो। सो मैले चाहिँ नभए भन्दा हजुर त्यो डेटाबाट पनि कनेक्ट गर्ने पोसिबल भएन भने त क्लास रेकर्ड गर्दा हुन्छ नि होइन? क्लास रेकर्ड चाहिँ जस्तै अहिले चाहिँ मेरो पेड भर्जनमा चाहिँ रेकर्ड गर्न मिल्छ, तर फ्री भर्जनमा रेकर्ड गर्न दिँदैन कि। ए अनि स्क्रिन रेकर्ड स्क्रिन रेकर्डै भनेको त्यो होल त्यो जुन मिटिङदेखि सबै रेकर्डिङ चाहिँ तपाईँको चाहिँ पेड भर्जनमा मात्रै दिन्छ। तर मलाई जहाँसम्म लाग्छ हाम्रो युनिभर्सिटीले पेड भर्जन छुट्टै स्क्रिन रेकर्डर युज गर्न मिल्छ, तर त्यो सेटअप गर्न चाहिँ एकदम टाइम लाग्छ। एकजना हाम्रो टिचरहरूले चाहिँ त्यो लेभलको फ्रिक्सन चाहिँ ह्यान्डल गर्दैन होला जस्तो मलाई लाग्छ मेरो एक्सपिरियन्समा चाहिँ। सो ठिकै छ, तर कनेक्टिभिटीमा चाहिँ त्यही अहिले कुरा गरे अनुसार चाहिँ इन्टरनेट चाहिँ ब्याकबोनै हो होइन, सकेसम्म अब त्यसैबाट चाहिँ हेरौँ न। तर डेटा चाहिँ एकदमै धेरै नै के भन्छ एउटा रिलायबलै छ, तर त्यो पनि भएन भने सकेसम्म चाहिँ हामी यसरी चाहिँ रेकर्डिङहरू राखेर त्यसलाई सेयर गर्ने सम्म चाहिँ गर्न सकिन्छ। युले चाहिँ कुन सफ्टवेयर पर्चेस गरेको? त्यो त थाहा भएन, त्यो खालि सफ्टवेयर लियो भन्ने मैले पनि भाइबरमा जे मेसेज देखेको त्यसैमा मात्रै हो। ओके, सो मुभिङ अन होइन। सो थर्डमा चाहिँ अब कनेक्टिभिटी पछि कम्युनिकेसन हो। कुनै पनि काम होस् कि पढाइ होस् होइन, त्यसमा चाहिँ कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। र अब जब चाहिँ हामी सबै आफ्नै घरमा छौँ भने चाहिँ यसले चाहिँ एउटा डिस्टेन्स मेन्टेन गर्छ कि। एउटा डिस्टेन्स भएपछि हामी अलिकति फ्रिक्सन जस्तै जेनेरेट हुन्छ होइन। त्यो भएकोले चाहिँ कम्युनिकेसन होइन विथ इन्स्ट्रक्टर एकदमै इम्पोर्टेन्ट। हामीलाई चाहिँ केही पर्यो, हामी पढ्न बित्तिकै जे चाहिँ खास हामीले चाहिँ क्लासमा गर्ने एक्टिभिटीलाई चाहिँ अब चाहिँ हाम्रो ल्यापटप या कम्प्युटरको स्क्रिन मोबाइलको स्क्रिनमा गर्नुपर्ने भएको छ क्या। सो त्यही रिप्लिकेट गर्दाखेरि चाहिँ पहिला नर्मलभन्दा चाहिँ बढी चाहिँ नर्मलभन्दा बढी कम्युनिकेट गर्नुपर्ने हुनसक्छ होइन। जस्तै अब अहिले सञ्जय सर सन्देश सर उहाँहरू चाहिँ एकदमै एक्टिभ हुनुहुन्छ भनेपछि उहाँलाई चाहिँ हाम्रै क्लासरुमहरू थ्रु चाहिँ मेसेजहरू पठाइराख्ने, आफूले नबुझेको कुरा सोधिराख्यो भने उहाँहरू पनि एकदमै एक्साइटेड हुन्छ। र उहाँले चाहिँ जुन चाहिँ एक्सपेक्ट गर्नुहुन्छ नि उनीहरू अब सरहरूले चाहिँ जुन चाहिँ मेहनत गर्नुहुन्छ त्यही अनुसार चाहिँ हामीले पनि रेसिप्रोकेट गर्यो भने चाहिँ उहाँलाई पनि मजा आउँछ क्या। मैले गरेको मेहनत अनुसार स्टुडेन्टले पनि गरिरहेछ भन्ने कुरा चाहिँ कसरी गर्ने त भन्दाखेरि प्रपरली चाहिँ हामीले चाहिँ इन्स्ट्रक्टरसँग कम्युनिकेट गरेर। अब त्यो कम्युनिकेट कसरी गर्न मिल्छ भन्ने कुरा चाहिँ म नेक्स्ट स्लाइडहरूमा चाहिँ एउटा टुल्समा चाहिँ कुरा गर्छु। ओके, अभिकजी भन्नु, तपाईँ रेज ह्यान्ड गर्नुभएको रहेछ। हुन्छ भनेदेखि होइन हजुर त्यो च्याटबाट त्यो दिप्तीजीले पनि जोइन गर्न खोज्दै हुनुहुन्छ भन्दै थियो कि। दिप्ती जोइन गर्न खोजिरहेछ अनि उसमा छ के वर्ड के अरे वेटिङमा छ। ग्यालेक्सी A10 हो नाम। ग्यालेक्सी A10 हो फोन। ल हो त्यही म त्यो फोन ल्यापटपहरूलाई चाहिँ एडमिट गरेर छैन कि, त्यही भएर उनीहरूलाई म एडमिट गर्दै ल नाम ओके ल कनेक्ट हुनुभयो होला अब चाहिँ। ओके ओके, सो 25 जना भइसकेको छ। सो त्यही अब सेकेन्ड भनेको क्लासमेटहरू होइन। जस्तै अभिक चाहिँ तपाईँको लोवर ह्यान्ड गर्ने हो। ओके, सो
सेकेन्ड भनेको चाहिँ क्लासमेटहरूसँग चाहिँ एकदम राम्रो कनेक्ट गर्नुपर्छ किन भन्दाखेरि चाहिँ अब क्लासमा हामी साँच्चै त्यो क्लासमै पढ्नु भनेको चाहिँ टिचरहरूसँग मात्र होइन त्यहाँ चाहिँ हाम्रो क्लासमेटहरूसँग पनि कम्युनिकेट भइरहेको हुन्छ एउटा बन्डिङ हुन्छ बन्डिङ बाहेक जुन चाहिँ प्रोजेक्टहरू नलेज सेयरिङहरू यसो असाइनमेन्ट हेल्पहरू सबैमा चाहिँ हेल्प भइरहेको हुन्छ अब त्यो कुरा चाहिँ यसरी अनलाइन कसरी गर्ने भन्दाखेरि होइन त्यो पनि कम्युनिकेसन हो क्या प्रपर वेमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट टुल्सहरू यसरी चाहिँ जस्तै अस्तिकोदेखि जुम मिटिङ्सहरू यो कल गरेको रिजन पनि एउटा चाहिँ त्यस्तै हामी क्लासमेटहरू यसरी चाहिँ सबै स्क्रिनमा मात्र सेयर गर्नु पाउँदाखेरि पनि हामी एकअर्कालाई चिनिराख्छौँ यसरी के कुराहरू सेयर भइरहेको हुन्छ हामी चाहिँ ल पढ्नुपर्छ है भन्ने एउटा फिलिङहरू यो कमिटमेन्टहरू असाइनमेन्ट गर्ने कमिटमेन्टहरू गर्छौँ होइन एकछिन है कसैले क्वेसन सोध्न खोजिराख्नु भयो सञ्जिता जी हो कि 8NG नै भन्दैछ ए ग्यालेक्सी 8NG त क्वेसन सोध्न लाग्नु भयो एकछिन है ओके ठिकै छ म मुभ गर्छु सो अर्को भनेको चाहिँ अब हामीले चाहिँ जुन असेसमेन्टहरू गर्छ शारदाजी ओके शारदाजी तपाईँको ह्यान्ड रेज गर्नुभयो त अनम्युट गर्नु न है ओके हेलो शारदा ए हुन्छ हेलो ओके सो मिस्टेकले भयो ल हेलो हेलो हजुर ए हैन त क्वेशन सोध्न लाग्नु भयो अर्को शारदा सुनवारजीले सोध्न खोजेको चाहिँ हजुर के भन्नु डेटाको कुरा गर्नु भएको थियो नि अब हाम्रो यस्तो 2-3 घण्टाको क्लासहरु चाहिँ हुँदाखेरि चाहिँ मोबाइलबाटै गर्दाखेरि फोनहरु आउँदाखेरि चाहिँ अलिकति कनेक्सन नहुने डिस्टर्ब हुने समस्या हुन्छ होला त्यसमा चाहिँ के गर्न सकिन्छ भन्न खोजेमा चाहिँ हो ए त्यसमा चाहिँ तपाईको चाहिँ सेटिङमा चाहिँ हैन कलहरुलाई चाहिँ साइलेन्ट राख्न मिल्छ के तपाईँ डेटा टेटरिङ गरेर डेटा टेटरिङ भनेको चाहिँ तपाईले चाहिँ मोबाइलको डेटा चाहिँ ल्यापटपसँग शेयर गर्ने अनि त्यसपछि मोबाइललाई चाहिँ साइलेन्ट राखिदिने त्यो भयो भने फोनहरु आयो भने के पनि त्यसले डिस्टर्ब हुँदैन त्यो सेपरेट मेकानिजम हस् त्यही सोध्न खोजेँ थ्यांक यू हुन्छ सो त्यही अब क्लासमेट फोरम्स असेसमेन्टहरु भनेको चाहिँ अब जुन हामी असाइनमेन्टहरु गर्छौं त्यसलाई चाहिँ राइट वेमा चाहिँ एकअर्कासँग कसरी शेयर गर्ने असेसमेन्ट गर्दाखेरि चाहिँ हामी कसरी चाहिँ कनेक्टिभली काम गर्न सकिन्छ त्यो कुराहरु पनि हामीले चाहिँ ध्यान दिन सक्छौं हैन अब मुभिङ अन हैन सो नाउ टेक फर स्टुडेन्ट स्टार्ट हैन सो मैले चाहिँ यसमा चाहिँ बेसिकली 4 वटा भागमा चाहिँ डिवाइड गरेको छु हैन एउटा चाहिँ बेसिक्समा छ एउटा एकदम बेसिक टपिक्सहरु जुन चाहिँ यो कम्प्युटर चलाउने मोबाइल चलाउने कति जनाले चाहिँ थाहा पनि होला हैन कति जनालाई यो एकदम बेसिक पनि होला तैपनि मैले चाहिँ सबै जनालाई चाहिँ थाहा होस् भनेर चाहिँ कभर गर्न खोजेको छु अनि त्यसपछि कम्युनिकेसन अनि थर्डमा भनेको प्रोजेक्ट म्यानेजमेन्ट र फोर्थमा चाहिँ रिसोर्सेस यसरी चाहिँ टेक फर स्टुडेन्ट्सको लागि चाहिँ मैले 4 वटा सब टपिकहरु जेनेरेट गरेको छु सो मुभिङ अन हैन अर्को स्लाइडमा जानुहुँदा एउटा क्वेशन चाहिँ सबैजनालाई सो यहाँ कति जना चाहिँ कम्प्युटर ब्याकग्राउन्डबाट हुनुहुन्छ लाइक पहिला कम्प्युटरको कोर्सेसहरु गरिसकेको या चाहिँ कम्प्युटरै पढेर आएकोहरु कति जना हुनुहुन्छ त हात उठाइदिए हुन्छ या चाहिँ अनम्युट गरेर भन्दै हुन्छ एक म एक है ल एक जना छ ल दुई जना छ है अमित दुई जना 3 जना ल सो ओके सो टोटल 25 जनामा चाहिँ 3 जना मात्रै टेक ब्याक हजुर टेकबाट आउनु भयो हजुर मामा भित्र फेरि छ नकराउनु न ओके सो कसकोबाट ओके म साथ ओके सो टोटल 3 जना चाहिँ टेकबाट हुनुहुँदो रहेछ बाकी चाहिँ टेकबाट हुनुहुन्न रहेछ सो मेबी पुरा गर्नै पर्छ जस्तो सो ओके लेट्स स्टार्ट विथ हैन कम्प्युटर र ओएस बाटै सुरु गरौँ है त यहाँ कम्प्युटर भनेको के हो भनेर चाहिँ सोध्यो भने कति जनाले चाहिँ आन्सर गर्न सक्नुहुन्छ व्हाट इज कम्प्युटर
ओके सो सबैले चलाएको छ नि होइन ल्यापटप चलाउनुहुन्छ मोबाइल चलाउनुहुन्छ अब घडी पनि चलाउनुहुन्छ घडी पनि आजकल त सबै हाइटेक आइसकेको छ होइन सो यो बिचमा चाहिँ वाट इज कम्प्युटर भन्यो भने चाहिँ कसरी कतिजनालाई चाहिँ थाहा छ कि कम्प्युटर भने के हो होइन सो त्यसलाई डिफाइन गर्नुपर्दा अब म आजको सेसनमा चाहिँ म त्यो विकिपेडियाको डिस्क्रिप्सन्सहरूमा चाहिँ जान्नु होइन म एकदमै लेमेन टर्म्स भनेको एकदमै हाम्रो सरल बोल्ने गफ गर्ने भाषामै मात्र सबै डिस्क्राइब गरेर आउँछ होइन सो त्यही पनि तपाईँलाई के क्वेसन छ भने सोध्दा हुन्छ है सो कम्प्युटर भन्ने चाहिँ एक्चुअली इट्स अ टुल हो क्या एउटा अब तपाईँले चाहिँ पहिला पेज कस्नलाई चाहिँ एउटा मोडल युज गर्नुहुन्छ होइन अब चिया खानलाई कप युज गर्नुहुन्छ त्यस्तै पहिला चाहिँ क्यालकुलेसन्सहरू गर्नलाई चाहिँ मान्छे नै राख्थ्यो क्या मान्छेलाई नै कम्प्युटर भन्थ्यो क्या तपाईँलाई थाहा छ कि थाहा छैन नासामा चाहिँ एउटा मुभीहरू पनि छ नासामा चाहिँ मान्छेलाई नै कम्प्युटर भन्थ्यो क्या कि उनीहरूको काम भने क्यालकुलेट मात्र गर्ने क्या अब रकेट उडाउँदाखेरि चाहिँ स्पिड यति भयो भने कतिमा पठाउनु पर्छ कति फ्युल चाहिन्छ यो सबै क्यालकुलेट कसले गर्छ भन्दा कम्प्युटरले गर्छ हुन्छ अनि त्यो कम्प्युटर को हुँदा भन्दा मान्छे हुन्छ क्या मान्छे नै कम्प्युटर यो कम्प्युटर हुन्थ्यो होइन अनि पछि जेनरली इट्स अ क्यालकुलेटर हो एडभान्स क्यालकुलेटर भनेर बुझ्दा हुन्छ र एकदम त्योभन्दा नि बेसिक कुरा गर्नुहुन्छ भने चाहिँ कुनै पनि चिज जसले चाहिँ इनपुट लिन्छ प्रोसेस गर्छ र आउटपुट दिन्छ इनपुट भनेको चाहिँ कुनै कुराहरू फिड लिन्छ त्यसलाई चाहिँ फङ्सन के छ उसको राखेर अनि राइट तपाईँलाई चाहिने आउटपुट दिन्छ भने त्यही कम्प्युटर हो भनेर चाहिँ बुझ्यो हुन्छ क्या अब योभन्दा बढी चाहिँ अहिले यो ग्रुपलाई चाहिँ चाहिन्छ जस्तो लाग्दैन अनि त्यसपछि चाहिँ अब अपरेटिङ सिस्टम होइन यो चाहिँ मैले किन राखेँ भन्दाखेरि चाहिँ हामी सबै साइकोलोजीको विद्यार्थी भयो होइन अनि जसरी चाहिँ माइन्ड एन्ड बडी के हुन्छ माइन्ड एन्ड बडी बिहेभियर र कन्सियसनेस मेन्टल प्रोसेस भनेर हामी पढिरहेछौँ नि अब कम्प्युटरमा पनि हार्डवेयर र सफ्टवेयर भन्ने पार्ट हुन्छ हार्डवेयर भनेको चाहिँ हाम्रो बडी जस्तो कुरा भयो अब सफ्टवेयर भनेको होइन अपरेटिङ सिस्टम भनेको चाहिँ जसरी चाहिँ बडीको चाहिँ मेन्टल प्रोसेस हुन्छ कम्प्युटरको अपरेटिङ सिस्टम भनेको चाहिँ त्यही मेन्टल प्रोसेस भनेर चाहिँ बुझ्दा हुन्छ कि सो तपाईँहरूले जुन चलाउनुहुन्छ नि कसैले विन्डोज चलाउँछ कसैले म्याक चलाउँछ कसैले लिनक्स पनि चलाउँछ क्या सो अहिले चाहिँ वर्ल्ड वाइड चाहिँ सबैभन्दा चलेको 3टा अपरेटिङ सिस्टम 3टा टाइपका आत्माहरू भनौँ होइन त्यो भने चाहिँ विन्डोज भनेको माइक्रोसफ्टले बनाएको भयो म्याक चाहिँ उसले आइओएस हो खास अपरेटिङ एप्पलको भयो अनि त्यसपछि लिनक्स चाहिँ सबै यो चाहिँ फ्री यो चाहिँ सबै डेभलपर्सहरूले चाहिँ ओपन सोर्सहरूबाट बनाएको चाहिँ सफ्टवेयर चाहिँ लिनक्स भयो होइन अब यो 3टा छ म्याक्सिममले चाहिँ क्रोम ओएस छुट्यो क्रोम ओएस छ ओके सो क्रोम ओएस पनि लाइनक्समै राखे नै हुन्छ उसले पनि ओपन सोर्सै छोडेको छ होइन मैले चाहिँ सबै लिनक्समा चाहिँ सबै कम्बाइन गर्न खोजेँ यो बाहेक चाहिँ अब एन्ड्रोइड र आइओएस पनि छ होइन एन्ड्रोइड र आइओएस चाहिँ बढी चाहिँ मोबाइलमा फोकस छ यो कम्प्लिट होइन है यो चाहिँ मैले फेमस मात्र राखेको हो किन भन्दाखेरि मोबाइलकै कुरा गऱ्यो भने स्यामसङको आफ्नै बनाएको छ हुवावेको आफ्नै ओएसहरू बनाइरहेको छ होइन खालि मैले चाहिँ ओएस भनेको के हो मात्रै बुझाउनु खोजेँ ओएस भनेको चाहिँ एउटा चाहिँ सबै एउटा चाहिँ मेन्टल प्रोसेस क्या जसरी चाहिँ हामीले चाहिँ हाम्रो बडीकोलाई चाहिँ रन गर्नलाई मेन्टल प्रोसेस रन हुन्छ त्यस्तै कम्प्युटरलाई रन हुन चाहिँ उसको मेन्टल प्रोसेस जस्तै एकदम कोर सफ्टवेयरहरू हुन्छ जसले चाहिँ त्यो सबै सिस्टमहरू रन गर्छ सो त्यसलाई चाहिँ अपरेटिङ सिस्टम भन्छ र त्यो जुन तपाईँ विन्डोज लिनक्स एन्ड्रोइड आइओएसहरू हुन्छ त्यो सबै चाहिँ खास चाहिँ एक्चुअली यिनीहरू चाहिँ एउटा अपरेटिङ सिस्टम हो अनि त्यही बेसमा चाहिँ कुरा गर्दाखेरि चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ नि के एड गर्नु पर्यो भने चाहिँ तपाईँको कुन अपरेटिङ सिस्टममा हाल्ने हो भनेर सोधिरहेको हुन्छ होइन अनि यो चाहिँ अलिक फरक चाहिँ किन छ भन्दा डिफ्रेन्ट कम्पनीजहरू भएकोले त्यहाँ इन्स्टल हुने फाइलदेखि लिएर रन हुने प्रोग्रामहरूदेखि लिएर सबै डिफ्रेन्ट हुन्छ क्या सो त्यो यसमा के क्वेसन्सहरू छ नत्र म यो स्किप गर्छु यो त्यति इम्पोर्टेन्ट कुरा होइन यसमा एउटा थप्नु मन लाग्छ मलाई हामीले जुनसुकै अपरेटिङ सिस्टम प्रयोग गरे पनि जस्तो फोनबाट गरे पनि अनि कम्प्युटरमा गरे पनि यो जुन हामीले जुम एप युज गर्छौँ अथवा अरू कुनै पनि एप युज गर्छौँ भने केही त्यस्ता फिचरहरू लिमिटेड हुन सक्छन् कम्प्युटरमा फुल फिचर्स पाइएला मोबाइलमा अलिकति लिमिटेड पाइएला तर काम गर्ने तरिका चाहिँ उस्तै हुन्छ इन्टरफेस लगभग उस्तै नै हुन्छ हजुर हुन्छ त्यही सफरजीले जुन भन्नुभयो नि होइन त्यही अहिले चाहिँ यो मेजर प्लेयरहरू भन्दा नि मेजर मार्केटहरू चाहिँ यिनीहरू हो होइन अनि त्यही हिसाबमा चाहिँ जतिजनाले नि सफ्टवेयरहरू बनाउँछ उनीहरूले चाहिँ यतिलाई फोकस गरेर बनाएर हुन्छ अनि सकेसम्म चाहिँ उनीहरूले चाहिँ सबै फिचर चाहिँ सबैमा सेम गर्न खोजे पनि कहिलेकाहीँ चाहिँ ओएसकै के भन्छ कम्प्याक्टिबिलिटी भन्छ हाम्रो भाषामा चाहिँ तर
नेपालीमा भन्दाखेरि ओएसकै कमजोरी भनौँ न होइन। अब कुनै विन्डोजमा हुने फिचर म्याकमा नहुन सक्छ होइन। त्यो भएपछि सफ्टवेयरले चाहिँ त्यो फिचर युज गर्नै नपाउने भयो नि। सो त्यस्तो रिजनले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ सफ्टवेयरहरू अलिक डिफ्रेन्टहरू हुन खोज्छ, तर एट द एन्ड चाहिँ आउटपुट चाहिँ सेमै हुन्छ। सो मुभिङ अन होइन। सो सेकेन्ड भनेको चाहिँ अब चाहिँ यो चाहिँ सबैलाई एकदम चाहिने कुराहरू हो, इमेल होइन। अब यहाँ मध्ये कसैको इमेल नभएको मान्छे छ कि छैन त्यो भन्दा नि ओके कतिजनाको चाहिँ इमेल छ, इमेल चलाउनु भएको छ यहाँ भएको एक ओके। सो अहिलेसम्म इमेल नचलाउनु भएको कोही हुनुहुन्छ? ओके छैन है। सो अब भनेपछि यसमा पनि म त्यति टाइम दिन्न। सो इमेलमा चाहिँ अब इमेल भनेको चाहिँ पहिला चाहिँ जब सुरु भयो यो 2000तिरबाटै मात्रै त एकदमै राम्रो भएको। यो चाहिँ अब इमेल चाहिँ तपाईँको चाहिँ जेनरली पहिला जुन चिठीहरू पठाउँथ्यो हुलाकबाट त्यसलाई अब अनलाइन पठाउन थाल्ने त होइन। अब अहिले चाहिँ एकदमै एडभान्स भएर चाहिँ पहिला चिठी मात्र पठाउने, अहिले भिडियोदेखि लिएर जे पनि एड गर्न मिल्छ, फाइलहरू राख्न मिल्छ होइन, सबै गर्न मिल्छ। सो अब अर्को भनेको चाहिँ हामीले बुझ्नुपर्ने भनेको चाहिँ यसमा चाहिँ अहिले चलिरहेको सबैभन्दा बढी चल्ने चाहिँ इमेलहरू चाहिँ जिमेल र लाइभहरू हो। लाइभ भनेको माइक्रोसफ्टको, जिमेल गुगलको भयो, बाँकी याहूहरूको पनि छ, धेरै इमेलहरू छ। अनि बाँकी चाहिँ कति इमेलहरू चाहिँ पर्सनल इमेलहरू पनि हुन्छ होइन। पर्सनल इमेल्सहरू भनेको त्यो चाहिँ आफै वेब होस्टहरू गरेर मेल सर्भरहरू राखेर गर्ने हुन्छ। त्यो चाहिँ यो आजको टपिकको लागि मैले कभर गरेको छैन। अनि त्यो पछि डोमेन्सहरू, डोमेन्स भनेको चाहिँ सो के बुझ्नु तपाईँहरू फेसबुक google.com जानुहुन्छ, amazon.com जानुहुन्छ, facebook.com तपाईँ आफ्नै नाममा राख्नुहुन्छ, जस्तै अभिकजीको चाहिँ अभिक.com होला होइन। यो डोमेन भनेको चाहिँ खास चाहिँ वेब एड्रेस हो क्या। अब तपाईँले चाहिँ जुन चाहिँ ब्राउजरमा गएर चाहिँ यो चाहिँ खास घरको एड्रेस भने जस्तै कुरा भयो नि हुन्छ क्या। अब कसैलाई चाहिँ आफ्नो घरको एड्रेस के हो भन्दाखेरि मेरो घर चाहिँ मध्य मिड बानेश्वर यति नम्बर भन्ला होइन, त्यो भनेपछि अनि थाहा हुन्छ नि ए म कहाँ जाने हो भनेर। सो डोमेन भनेको चाहिँ एक्चुअली वेब कसरी बुझ्दा हुन्छ भन्दाखेरि चाहिँ वेबसाइटहरू जुन तपाईँ चाहिँ राख्नुहुन्छ त्यो एड्रेस कहाँ छ त भन्ने कुरा हो क्या। तपाईँले चाहिँ ल बानेश्वरको चोकमा आऊ भनेर मलाई भन्यो भने म बानेश्वरको चोकमा आउँछु नि। त्यस्तै वेब सर्भर ब्राउजरमा चाहिँ तपाईँले चाहिँ google.com राख्यो भने चाहिँ अब चाहिँ त्यो ब्राउजरले ए यो google.com भन्ने चाहिँ प्याकेज चाहिँ कहाँ रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ क्या। अब ब्याकग्राउन्डमा चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि डोमेन भनेको चाहिँ चलन चल्तीको नाम भयो, यो चाहिँ हामीले बुझ्ने नाम भयो होइन। तर एक्चुअली यो चाहिँ खास कहाँको एड्रेस हुन्छ भन्दाखेरि यो चाहिँ एउटा हार्ड ड्राइभको एड्रेस हुन्छ क्या। जसरी चाहिँ तपाईँको कम्प्युटर हुन्छ, तपाईँको मोबाइल हुन्छ, कहाँ चाहिँ फोल्डरहरू हुन्छ नि, सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ, डी ड्राइभभित्रको चाहिँ गेम्स भन्ने फोल्डर होला, म्युजिक भन्ने फोल्डर होला। अब तपाईँले चाहिँ एउटा गीत सुन्नु मन पर्यो, गीत सुन्नु मन लाग्यो, अब त्यो कहाँ छ भन्दाखेरि ई ड्राइभको म्युजिक भन्ने फोल्डरमा होला होइन। अब यही कुरा चाहिँ तपाईँले चाहिँ गुगलमा चाहिँ यो वेबसाइट डोमेनले चाहिँ एउटा हार्ड ड्राइभको स्पेसको चाहिँ एड्रेस दिइरहेको हुन्छ क्या। अनि यो चाहिँ खास ब्याकग्राउन्डमा आइपी भनेको चाहिँ तपाईँको चाहिँ इन्टरनेट प्रोटोकल भयो होइन। यो चाहिँ तपाईँको जेनरली नम्बरहरू जसरी चाहिँ फोन नम्बर हुन्छ त्यस्तै एउटा चाहिँ नम्बरबाट चाहिँ एक्चुअल एड्रेस चाहिँ यस्तो हुन्छ क्या। यो चाहिँ नेटवर्कको एड्रेस हो क्या। नेटवर्कमा चाहिँ यसरी चाहिँ नम्बरमा चाहिँ भनेर हुन्छ र यही नम्बरलाई चाहिँ तपाईँले चाहिँ युजर फ्रेन्डली रूपमा राख्ने चाहिँ डोमेन भयो होइन। यो काम कसले गर्छ भन्दाखेरि डिएनएस भन्नेले गर्छ क्या, डोमेन नेम सर्भर होइन। अब जुन चाहिँ नेपालमा चाहिँ साइटहरू ब्यान गर्छ जेनरली चाहिँ वेब सर्भरहरूले के गर्छ भन्दाखेरि उनीहरूको डिएनएसमा चाहिँ यो नामहरू ब्लक गरिदिने हुन्छ क्या। facebook.com ब्लक गर्नु पर्यो भने facebook.com भन्नेलाई चाहिँ यसको एड्रेस चाहिँ यो हो भने यहाँ नपठाऊ, यसलाई चाहिँ अर्को ठाउँमा पठाइदेऊ भन्ने टाइपको गरेर चाहिँ वेब सर्भरहरूले ब्लक गर्छ। त्यही भएर तपाईँहरूलाई थाहा छ कि थाहा छैन, तपाईँ जेनरली गएर तपाईँको आफ्नै ल्यापटपमा चाहिँ डिएनएस सर्भर चेन्ज गरिदियो भने डिएनएस चाहिँ अनि ओपन डिएनएसहरू पनि पाउँछ क्या। जस्तै गुगलको 1.1.1.1 चाहिँ क्लाउडफ्लेयरको भयो, गुगलको 8.8.8.8 वाला नम्बरमा राख्नुभयो भने अब त्यसले चाहिँ वर्ल्ड लिङ्क, बाइनेट सबैको डिएनएस चाहिँ बाइपास गरेर उसले आफ्नै डिएनएस रन गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ नेपालको धेरै जसो ब्लक साइटहरू चाहिँ त्यसरी हेर्न मिल्छ क्या। कति साइटहरू चाहिँ ब्लक गरेर हुन्छ, त्यो साइटहरूलाई चाहिँ तपाईँ मात्र डिएनएस चेन्ज गरेर हेर्न मिल्छ। त्यो भनेको चाहिँ वर्ल्ड लिङ्कको डिएनएस युज नगर, गुगलको डिएनएस युज गर।
अनि गुगलको डिएनएस युज गर्दाखेरि गुगलले त ब्लक गरे हुँदैन, नेपाल सरकारको ब्लक गर भनेको साइट त गुगलले ब्लक गर्दैन, अनि गुगलले ब्लक नगर्ने बित्तिकै त्यो एक्सेसेबल हुने भयो होइन। सो यस्तो कुराहरू चाहिँ हामीले एकदम सानो यस्तो बेसिक कुराहरू बुझ्यो भने चाहिँ त्यो कुराहरू चाहिँ सल्भ गर्न सकिन्छ। सो यो चाहिँ यसमा के क्वेसन्सहरू? डिएनएस चाहिँ कसरी चेन्ज गर्छ त? सो यो डिएनएस चेन्ज गर्न चाहिँ एकदम सजिलो छ। तपाईँ विन्डोजमा हुनुहुन्छ कि कुन ओएसमा हुनुहुन्छ तपाईँ? विन्डोजमा म। विन्डोजमा छ भने होइन तपाईँको चाहिँ नेटवर्कमा गएर नेटवर्क सेटिङमा गएर चाहिँ त्यहाँ चाहिँ तपाईँको TCP/IP/DNS भन्ने एउटा अप्सन हुन्छ, त्यहाँ गएर चाहिँ उसले चाहिँ डिफल्टमा चाहिँ वेब सर्भरकै के भन्छ जहाँबाट चाहिँ आइएसपीकै डिएनएस युज गरेर हुन्छ। विन्डोजमा चाहिँ त्यो TCP/IP/DNS भन्ने ट्याबमा गएर चाहिँ तपाईँले चाहिँ त्यहाँ युज दिस चेन्ज डिएनएस भनेर क्लिक गरेको भरमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। एउटा अलर्ट है, हाम्रो मिटिङ अब आजको स्कोप भन्दा बाहिर जान लाग्छ है। हजुर हजुर भित्रै ल्याउँ भित्रै हुन्छ। सो त्यही अब यो यसमा चाहिँ यति मात्र बुझ्दा नि पुग्छ। यो चाहिँ सेपरेटली अर्कै जस तपाईँले थाहा पाउनु भयो नि यो कसरी रन हुन्छ भन्ने कुरा, त्यति थाहा हुने बित्तिकै चाहिँ अनि हामी चाहिँ त्यसमा कन्ट्रोल गर्न सक्छौँ कि। ओके, सो मुभिङ अन होइन। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको क्लाउड्स एन्ड ड्राइभ्स। सो तपाईँहरूले क्लाउड कम्प्युटिङ क्लाउड्स भन्ने त सुनिराख्नु भएको होला या सुनिराख्नु भएको छैन होइन, तर जेनरली चाहिँ अहिले चाहिँ यो लास्ट फ्यु इयर्सदेखि चाहिँ एकदम चलेको टर्म भनेको चाहिँ क्लाउड्स भनेको चाहिँ बादल होइन है, फेरि यो हाम्रो टेक्नोलोजीको टर्ममा चाहिँ क्लाउड्स भनेको चाहिँ खास हार्ड ड्राइभ हो क्या। जसरी चाहिँ तपाईँको पेन ड्राइभ छ, तपाईँको एक्सटर्नल हार्ड ड्राइभ छ नि, अब सोच्नुहोस् एकदम ठुलो एउटा टुडिखेल भरि होइन पुराकै ऱ्याक हालेर चाहिँ पुरै हार्ड ड्राइभ हालेर 24 घन्टा रन गरिदिने। अब भनेपछि त्यहाँ कति इन्फर्मेसन हाल्नु मिल्छ र 24 घन्टा चाहिँ जसले पनि एक्सेस गर्नु मिल्छ। त्यहाँबाट चाहिँ जसरी चाहिँ तपाईँ चाहिँ तार ताङ्गेर चाहिँ टिभी हेर्नुहुन्छ नि, त्यसरी नै तार ताङ्गेर चाहिँ सबै हार्ड ड्राइभ चाहिँ जोडिदियो होइन। भनेपछि त्यो हार्ड ड्राइभ भरि चाहिँ अभिकजीले चाहिँ फिल्म हालिदिनु भयो, सफरजीले चाहिँ गीतहरू हालिदिनु भयो होइन। अब एकजना यहाँ शारदेजीले चाहिँ पुरै किताब हालिदिनु भयो। अब सबैजनाले चाहिँ तार जोडेर चाहिँ सबै एकैचोटि एक्सेस गर्न मिल्यो भने चाहिँ त्यो सिनेरियो कस्तो हुन्छ होइन, त्यो सोच्नु भयो नि। सो क्लाउड भनेको जेनरली त्यही टुडिखेल भरि राखेको चाहिँ त्यो हार्ड ड्राइभहरूको ऱ्याकहरूलाई नै क्लाउड भनिन्छ क्या। सो अब खास क्लाउड भनेको चाहिँ त्यस्तो नाम चाहिँ किन राख्यो भन्दा त्यो चाहिँ अब त्यसै टेक्नोलोजीको मान्छेहरूले चाहिँ ओके लेट्स कल इट क्लाउड भने जस्तो त्यो खास चलन चल्तीमा चाहिँ क्लाउड भन्न थाल्यो हो। एक्चुअली चाहिँ यो चाहिँ पहिला ड्राइभ चाहिँ भन्थ्यो होइन, सर्भर भन्थ्यो, पहिला सर्भरहरू भन्थ्यो। तर सर्भर यिनीहरूभन्दा चाहिँ धेरै नै टेक कुरा भयो। तर पछि मार्केटिङमा चाहिँ क्लाउड धेरै चल्यो क्या। अहिले चाहिँ सबैभन्दा चलेको धेरै चाहिँ डेभलपरहरूले चलाउने चाहिँ AWS हो। वर्ल्डको सबैभन्दा नम्बर 1 क्लाउड सर्भिस चाहिँ AWS एमाजोनको हो। अनि त्यसपछि एज्योर छ, अनि जनरल पिपलले चलाउने चाहिँ गुगल ड्राइभ छ। अनि यो बाहेक चाहिँ अरूहरूले चलाउने चाहिँ ड्रप बक्स र बक्सहरू छ होइन। अब तपाईँहरू नेटफ्लिक्स चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ, यो सबै क्लाउड सर्भिसहरू नै हो कि। अब मैले चाहिँ यहाँ चाहिँ किन यति राखेको भन्दाखेरि चाहिँ हामी चाहिँ जुन असाइनमेन्टहरू गर्छौँ, प्रोजेक्ट्सहरू गर्छौँ, केही कुराहरू सेयर गर्छौँ, जस्तै सफरजी अभिकजीहरूले टाइम टु टाइम चाहिँ हामीलाई चाहिँ पुरा पिडिएफहरू अपलोड गरिराख्नुहुन्छ होइन। सो यो कुराहरू चाहिँ सबै चाहिँ हामीले चाहिँ एज अ क्लासैले चाहिँ एउटा चाहिँ यसरी क्लाउड या चाहिँ ड्राइभमा युज गरेर गऱ्यो भने चाहिँ सबैलाई पठाइराख्नु पर्दैन। एउटा ड्राइभ मात्र पठाइदियो भने त्यो चाहिँ पेन ड्राइभ सेयर गरे जस्तै हुन्छ क्या। त्यो हामी पहिला फिल्महरू सेयर गर्दाखेरि मेरो पेन ड्राइभमा हालिदेऊ न, मेरो पेन ड्राइभमा हालिदेऊ न भन्ने कुरा हुन्छ। पहिला सिडीमा हुन्थ्यो, पछि पेन ड्राइभमा आयो, पछि मेरो हार्ड ड्राइभमा हालिदिएन भन्ने टाइपको कुराहरू हुन्छ होइन। अब यही कुरा चाहिँ अब चाहिँ त्यस्तो के गर्नु पर्दैन। अब चाहिँ प्योरली एउटा गुगल ड्राइभमा सबै राखिदियो, लिङ्क सेयर गरिदियो भने त्यो लिङ्कभित्र सबैले एक्सेस गर्नु पाउने हुन्छ क्या। त्यो भनेको चाहिँ एउटै पेन ड्राइभबाट चाहिँ सबैले चाहिँ सबै डेटा सेयर गराएको जस्तो हुन्छ होइन। अब यो चाहिँ तपाईँको जिमेल छ भने चाहिँ गुगल ड्राइभ चाहिँ अटोमेटिकली तपाईँले 15 GB to 30 GB को प्याकेज चाहिँ फ्रीमा पाउनुहुन्छ। सो त्यति जीबीको डेटा चाहिँ जसरी पनि सेयर गर्नुहुन्छ। सो मैले चाहिँ कसरी युज गर्छु भन्दाखेरि मैले जति नि सफरजी अभिकजीहरूले पठाउनु भएको रिसोर्सेसहरूलाई चाहिँ मैले चाहिँ गुगल ड्राइभमा चाहिँ अरे के भन्छ अब ड्राइभको लागि चाहिँ म एउटा इक्जाम्पल दिइहाल्छु अहिले नै होइन। सो तपाईँ चाहिँ google.com जिमेलमै गए नि हुन्छ। मेरो स्क्रिन देखिरहेको छ है सबैले होइन। अब
ओके सो म चाहिँ जिमेलमा एकदम धेरै चलाउने भएकोले चाहिँ म गुगल ड्राइभ धेरै चलाउँछु होइन अब तपाईँले चाहिँ गुगल एपमा गएर यहाँ चाहिँ तपाईँको यो ड्राइभ भन्ने चाहिँ अप्सन हुन्छ होइन ड्राइभमा क्लिक गर्नुभयो भने तपाईँले आफ्नो ड्राइभ भेटाउनुहुन्छ अब यो ड्राइभ चाहिँ एक्चुअली तपाईँको हार्ड ड्राइभ जस्तै हो क्या कम्प्युटरमा चाहिँ जुन सी ड्राइभ ई ड्राइभ हुन्छ यो चाहिँ गुगल ड्राइभ भन्छ होइन यो गुगल ड्राइभ चाहिँ तपाईँको एक्ज्याक्ट एउटा हार्ड ड्राइभ जस्तै हार्ड ड्राइभ भन्ने के स्टोरेज एउटा पेन ड्राइभ भन्ने होइन जस्तै हो यहाँ चाहिँ तपाईँले जति नै इन्फर्मेसनहरू हाल्न मिल्छ निकाल्न मिल्छ अब मलाई चाहिँ यसले अहिले चाहिँ 17 GB दिइरहेछ होइन मैले चाहिँ 5 GB युज गरिरहेको छु भनेपछि यो चाहिँ अब मैले कसरी भन्दाखेरि यसमा मैले फोल्डर्सहरू हाल्न मिल्छ जस्तै बुक्सहरू राख्न मिल्ने होइन ट्रेनिङ्सहरू सबै राख्न मिल्छ भनेपछि अब मैले चाहिँ यहाँ चाहिँ हाम्रो मास्टर्स टियु सिडिपी यो साइकोलोजीको लागि चाहिँ मैले एउटा फोल्डर बनाएको छु आजको लागि भनेपछि चाहिँ अब मैले चाहिँ जति नै रिसोर्सेसहरू छ नेट चाहिँ एकदम स्लो भएर चाहिँ ओके सो तपाईँले मेरो ड्राइभ देखिराख्नु भएको छ भने होइन अब यहाँ चाहिँ मैले फोल्डर्सहरू राखेको छु अब यो फोल्डर्सहरू चाहिँ भित्रभित्र चाहिँ जसरी चाहिँ तपाईँले चाहिँ एउटा हार्ड ड्राइभमा चाहिँ फाइल्सहरू अर्गनाइज गर्नुहुन्छ त्यसरी नै राख्न सकिन्छ अब यसको फाइदा के हो त भन्दाखेरि लेट्स चाहिँ मैले चाहिँ एकदम इम्पोर्टेन्ट डकुमेन्ट्सहरू चाहिँ सबै गुगल ड्राइभमा हालेको छु अब मेरो ल्यापटप चोरी भयो या चाहिँ मेरो ल्यापटप आगो लाएर बिग्रियो भने मेरो डेटा चाहिँ अब मेरो डेटा यस्तो रिसोर्सेसहरू चाहिँ केही पनि हराउँदैन क्या म चाहिँ त्यही कुरा चाहिँ म नयाँ ल्यापटप नयाँ मोबाइल या कुनै पनि ठाउँबाट चाहिँ एक्सेस गर्न सक्छु प्लस एउटै कुरा एउटै फोटो होस् एउटै किताब होस् होइन अहिले हाम्रो एउटै असाइनमेन्ट होस् भनौँ न असाइनमेन्ट चाहिँ हामी मल्टिपल मान्छेहरूले एकैचोटि एक्सेस पनि गर्न सक्छौँ र एक्सेस मात्र होइन त्यसलाई युज गर्ने अपडेट गर्ने कन्ट्रिब्युट गर्ने अनि एड गर्ने त्यो पनि गर्नु सो डेटा सेक्युरिटीदेखि लिएर यो कुराहरू सबै कुरा चाहिँ यो ड्राइभहरू थ्रु चाहिँ हामीले गर्न सक्छौँ सो जेनरल युजको लागि चाहिँ गुगल ड्राइभ सबैभन्दा सजिलो राम्रो छ होइन अर्को यस्तै सजिलोमा चाहिँ ड्रपबक्स पनि एकदम राम्रो पनि छ तर यसको लिमिटेड चाहिँ अलिक थोरै आउँछ ड्रपबक्स र बक्स भन्ने सिस्टम तपाईँ dropbox.com या box.com मा गएर चाहिँ अकाउन्ट खोल्यो भने पनि गर्नुहुन्छ हजुर अभिक हजुरले एउटा ड्राइभको कस्तो राम्रो हजुरले बुझाइदिनु भयो है त्यो अनि त्यो ड्राइभ अनि एउटा हामीलाई जस्तै अब साइबर सिक्युरिटी भन्छ जस्तै अब भोलि हामीले ड्राइभमा राख्दाखेरि त्यो ह्याक गरेर मान्छेहरूले चाहिँ एक्सेस गर्ने चान्सेस चाहिँ हुन्छ हुँदैन एकदम राम्रो क्वेसन हो होइन मेन चाहिँ कुरा चाहिँ हामीले चाहिँ जब चाहिँ ड्राइभहरूको कुरा गर्छौँ एकदमै अहिले चाहिँ डेटा ब्रिच भएको यस्तो यस्तो कुराहरू चाहिँ एकदमै समाचारमा सुनिरहेको हुन्छ होइन र एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दा 90% अफ ह्याक्सहरू चाहिँ आफ्नै कारणले हुन्छ क्या आफ्नै कारण भन्नाले चाहिँ जस्तै तपाईँ हामी एज अ युजरको कारणले के यो सबै ड्राइभ्सहरू चाहिँ सबै इन्क्रिप्टेड हुन्छ कि इन्क्रिप्टेड भनेको चाहिँ हाम्रो डेटाहरू चाहिँ सबै चाहिँ गुगलकै मान्छेले पनि हेर्न सक्दैन कि गुगलकै मान्छेलाई पनि थाहा हुँदैन कि हाम्रो ड्राइभमा के छ किन भन्दाखेरि त्यो सबै 256 बिटमा इन्क्रिप्ट गरेर हुन्छ होइन इन्क्रिप्ट भनेको चाहिँ त्यो पासवर्ड प्रोटेक्ट भनेर जुन बुझिराख्नु भएको छ नि त्यसरी हो अब तपाईँले आफ्नो पासवर्डहरू सेयर गर्नुभयो तपाईँले चाहिँ ड्राइभ लिङ्कहरू सेयर गरेर चाहिँ त्यो सेटिङहरू चाहिँ अरूलाई पनि एक्सेस चाहिँ धेरै दिनुभयो त्यस्तो केसमा चाहिँ ह्याक हुने चान्सेस हुन्छ तर यदि चाहिँ आफै चाहिँ अलिकति एउटा बेस्ट प्र्याक्टिसेस भन्दा पनि एउटा सेट अफ रुल्समा बस्ने जस्तै पासवर्डहरू चाहिँ कसैलाई सेयर नगर्ने ड्राइभहरू सेयर गर्दाखेरि चाहिँ भ्यू ओन्लीमा राख्ने एडिटेबल एक्सेसहरू नदिने यस्तो यस्तो गर्न सक्नुभयो र तपाईँको कीहरू नदिने त्यस्तो गर्न सक्नु भने ह्याक हुने चान्सेसहरू चाहिँ तपाईँको 99.9% चाहिँ हुँदैन भन्छु र त्यही भएर चाहिँ जुन पाइ त्यही ड्राइभ्सहरू चाहिँ युज नगर्ने क्या जस्तै अरू मेगा अपलोडहरू भन्ने पनि छ हामी इन्टरनेटमा हेऱ्यो भने हजारौँ ड्राइभहरू पाउँछ क्या तर अलिकति यिनीहरू एउटा वेल इस्टाब्लिस ड्राइभहरू मात्र युज गर्ने होइन त्यस्तो गर्यो भने चाहिँ ह्याकहरू चाहिँ हुँदैन यसमा म अलिकति थप्छु है थोरै के थप्छु भने जस्तो हामीले कुनै पनि एन्ड्रोइड फोन चलाउँदा हामी धेरै जस्तो एन्ड्रोइड फोनै चलाउँछौँ होइन कसैले गिफ्ट दियो भने आइफोन चलाउने हो एन्ड्रोइड फोनमा चाहिँ गुगल अकाउन्ट माग्छ एउटा अनि गुगल अकाउन्ट माग्दाखेरि हामीले फोनबाट तुरुन्तै गुगल अकाउन्ट बनाउँछौँ होइन धेरै जस्तो नयाँ फोन ल्यायो अकाउन्ट एउटा बनायो अनि चलायो गर्छौँ अनि त्यो कहिलेकाहीँ फोन क्रास हुन्छ अथवा के हुन्छ अनि हामीलाई त्यहाँ के पासवर्ड हालेको थियो पनि थाहा छैन के इमेल थियो पनि थाहा छैन केही हुँदैन थाहै हुँदैन
त्यसरी धेरै जसो डेटा लस हुने चान्स हुन्छ कि त्यसकारण एउटा जिमेल अथवा एउटा कुनै एड्रेस बनाइराखौँ सधैँभरि जसको चाहिँ हामीलाई पासवर्ड र युजर नेम थाहा होस् एक्ज्याक्टली इमेल एड्रेस मेरो यही थियो यही हो भन्ने थाहा होस् र पासवर्ड पनि थाहा होस् हैन त्यति भयो भने चाहिँ अनि फोन नयाँ ल्यायो अथवा फोनमा नयाँ सेटअप गर्दाखेरि त्यही नै इमेल राख्ने के त्यही राख्ने सधैँभरि एउटै इमेल चलाउने फोन आएपछि नयाँ इमेल गयो भने कुन चाहिँ कुरा कता थियो थाहा हुँदैन हैन अनि पासवर्ड पनि के थियो थाहा हुँदैन अनि त्यो जति पनि त्यहाँ हामीले कन्टेन्ट हालेको छ अथवा कसैले त्यसमा सेयर गरेको छ त्यो हराएर जान्छ एउटा त्यो अर्को चाहिँ कस्तो भने हामीले धेरै जसो हाम्रो कम्प्युटरहरू आफूले चलाउने भएको भएर मोबाइल फोन छोडेर कम्प्युटरमा चाहिँ कुनै पनि कुरा जस्तो फेसबुकमा लगइन गरिरहेको छ इमेलमा लगइन गरिरहेको छ त्यो कुरा मल्टिपल मान्छेले चलाउँछन् भने लग आउट गरेर छोड्ने के त्यसो हुँदाखेरि पासवर्ड पनि हामीले घरिघरि हालिराख्नुपर्छ र पासवर्ड पनि याद हुन्छ आफूलाई मेरो पासवर्ड यो थियो भन्ने थाहा हुन्छ सकेसम्म त्यो मेन पासवर्ड इमेलको पासवर्डलाई चाहिँ रिमेम्बर पासवर्ड अथवा यो कम्प्युटरलाई पासवर्ड सम्झिन नदिने हैन त्यो भने कम्प्युटरले सम्झिन्छ पछि लगइन त गरिरहेको छ कम्प्युटर फर्मेट गर्नु पर्यो अथवा नयाँ कम्प्युटरमा युज गर्नु पर्यो भने पनि पासवर्ड थाहा हुँदैन रिकभर त गर्न सकिएला तर थाहा हुँदैन त्यसकारण सकेसम्म लग आउट गरेर छोड्ने के हैन एउटा ढोका गुगलसँग छ भने जिमेल चलाउँदाखेरि अर्को ढोका हामीसँग हुन्छ कि हामीले एउटा ढोका खुल्ले राख्ने भने त्यो ह्याक हुने चान्स अथवा कोही मान्छे भित्र छिरेर तपाईँ जसरी एक्ट गर्ने चान्स हुन्छ त्यसकारण यी दुईटा कुराहरू याद गर्न सक्यो भने राम्रो हजुर त्यही सफरजीले जुन भन्नुभयो त्यसमा एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि कहिले पनि पब्लिक या चाहिँ सबैले चलाउने ल्यापटपमा चाहिँ पासवर्ड सेभ नगर्नु पासवर्ड चाहिँ मजाले हेर्न मिल्छ क्या तपाईँले गुगल क्रोमभित्र गएर सेटिङ्समा गएर चाहिँ सेभ पासवर्ड हेर्नु भयो भने मजाले देखाइदिन्छ त्यसले हैन सो त्यो क्रोममा मोजिलामा पनि देखाउँछ सबैमा देखाउँछ सो त्यही भएर चाहिँ यदि पर्सनल ल्यापटप हो भने चाहिँ एकदम पासवर्ड प्रोटेक्टेड ल्यापटप हो भने चाहिँ अब तपाईँले पर्सनली गर्दाखेरि त्यो फरक पर्दैन तर आफू बाहेक अरूले पनि चलाउने ल्यापटपहरूमा चाहिँ पासवर्ड सेभ नगर्नु होइन त्यो गर्यो भने त्यो सबैले एक्सेसेबल हुन्छ र अहिले हेर्नुहुन्छ हजुर पल्लवी तपाईँले आन्सर क्वेसन सोध्नु भर्नु यो गुगल ड्राइभ बनाउनलाई इमेल चाहिन्छ कि कसरी बनाउने मैले बुझेँ तपाईँको जिमेल छ जिमेल छ हजुर जिमेल छ भने तपाईँको होल गुगल सर्भिस चाहिँ तपाईँले पाउनुहुन्छ हैन त्यो गुगल सर्भिस त्यो डिफल्टमै आउँछ त्यो इमेलसँगै जोडेरै आउँछ तपाईको जति भनेपछि नयाँ क्रिएट गरेर त्यता त्यो के पासवर्ड हाल्नु पर्दैन तपाईको एउटा सिंगल जिमेलकै अकाउन्टबाट सबै रन हुन्छ म तपाईलाई उ यहाँनिर छ नि हैन एकचोटी कसरी बनाउने एकचोटी फेरि भन्नु बनाउनलाई चाहिँ तपाईको जिमेल अकाउन्ट नै हो त्यही 9वटा डट छ नि इमेलको छेउमा चाहिँ नाम आउँछ यो राइट साइडमा हैन राइटको टपमा चाहिँ यो ह्यामबर्गर मेनु भन्छ हैन यो ह्यामबर्गर मेनुमा चाहिँ यो क्लिक गर्नुभयो भने हैन क्लिक गर्नु एकछिन कता भन्नुभएको मेरो स्क्रिन देखिराख्नु भएको छ तपाईले हजुर हजुर इमेल वाला देखिराख्नु भएको छ भने यहाँ क्लिक गर्यो भने मेरो अकाउन्ट हैन यो जिमेल भनेको म अहिले चलाइरहेको जिमेल भयो यो प्ले अकाउन्ट ड्राइभ अकाउन्ट क्यालेन्डर अकाउन्ट ट्रान्सलेट फोटोज दियोस् र अरू पनि छन् क्या यसका सर्भिसेसहरू बुक्स डग्स ब्लगर यो सबै अकाउन्ट चाहिँ एकैचोटि तपाईलाई आउँछ क्या यति धेरै क्लासरुमदेखि लिएर सबै कुरा चाहिँ यसको एउटा यो प्याकेज भनौँ न सिंगल प्याकेज तपाईले यही चाहिँ ड्राइभमा क्लिक गर्नु भने नि तपाईको यसरी ड्राइभ खुल्छ अनि त्यो ड्राइभमा चाहिँ तपाईले सबै कुरा हाल्नुहुन्छ अब जस्तै कसरी हाल्ने यो चाहिँ हाल्न चाहिँ यो तपाईले यहाँ न्यूमा क्लिक गरेर हैन फोल्डर बनाउने फोल्डर फाइल अपलोड गर्ने फोल्डर अपलोड गर्ने गरेर चाहिँ तपाईले ल्यापटपबाट सबै अपलोडहरु गर्न सक्नुहुन्छ फाइलहरु बनाउन सक्नुहुन्छ यहाँबाट अनि मेमोरी लाइक कम्प्युटर मेमोरीमै हुन्छ कि होइन होइन यो क्लाउडमा हुन्छ यही कुरा गर्छु यो क्लाउड भनेको चाहिँ यो चाहिँ गुगलले चाहिँ तपाईको नाममा चाहिँ 15 GB को हार्ड ड्राइभ चाहिँ उसको सर्भरमा राखेर हुन्छ के अनि यो चाहिँ तपाई आफ्नो लोकल कम्प्युटरमा तान्न पनि सक्नुहुन्छ लोकल कम्प्युटरबाट यसमा राख्न पनि सक्नुहुन्छ जस्तै तपाई पेन ड्राइभ हाल्नुहुन्छ नि कम्प्युटरमा हो यो चाहिँ तपाईको एक्सटर्नल पेन ड्राइभ भनेर सोच्नु भनेपछि मेमोरी जादैन ल्यापटप पनि जादैन तपाईले मोबाइलमा हाल्ने भयो नि जादैन जादैन तर तपाईले चाहिँ यो कुरा चाहिँ तपाई डाउनलोड गर्नुहुन्छ भने चाहिँ लोकलमा बस्ने भयो डाउनलोड गर्नुहुन्न भने चाहिँ त्यही हो जस्तै तपाई पेन ड्राइभ चलाउनुहुन्छ नि पेन ड्राइभ हालेर कपी गर्नुभयो नि तपाईको लोकलको मेमोरी खाने भयो यदि कपीको होइन पेन ड्राइभबाटै मुभी हेरेर पेन ड्राइभ झेक्दियो भने त लोकलको मेमोरी खाँदैन नि त सो त्यो हुन्छ हामीले म एउटा क्वेसन फेरि सोध्छु ल हामीले जस्तो डाउनलोड गरिसक्यो हैन पीडीएफ फाइलहरु अब यसमा ड्राइभमा हाल्नु पर्यो भने चाहिँ त्यो भए चाहिँ मेमोरी लिन्छ कम्प्युटरको तपाईले तपाईकै लोकल कम्प्युटरमा चाहिँ डाउनलोड गरेर सेभ गर्नुभयो भने चाहिँ तपाईको लोकल कम्प्युटरको मेमोरी खान्छ तर तपाईले चाहिँ ड्राइभमा हालेर तपाईको लोकल कम्प्युटरको डिलिट गर्दियो भने तपाईको लोकल कम्प्युटरको स्पेस बच्छ
अनि चाहियो भने पछि फेरि ड्राइभबाट हेर्न मिल्ने भयो। ए ड्राइभबाट डिलिट भयो भने चाहिँ डिलिट हुन्छ। अनि फेरि ड्राइभबाट डिलिट गर्यो भने त जान्छ त्यो पनि हो। ओके सो मुभिङ अन हैन। अनि सो हजुर त्यो अनि लिंकहरु शेयर गर्दाखेरि तिमीले त्यो भ्यू ओन्ली र नट एडिटेबल गर्ने भन्यौ नि, त्यो चाहिँ कसरी गर्ने देखाउँदै एकचोटी? ए त्यो चाहिँ भन्नु मेरो यो ड्राइभ एकदमै स्लो चलिरहेछ हैन। म यो तिम्रो भिडियो अफ गर्ने हो कि स्लो फास्ट होला कि? ए होइन नत्र देख्दै हैन। यो जुन शेयरेबल छ नि शेयर मेरो के भनेको मैले वेबक्याम। ए वेबक्याम शेयर गरम त मेरो एकछिन है म एडमिट गरेर मेरो वेबक्याम चाहिँ म अफ गरिदिन्छु नि। अब म पनि स्क्रिन शेयर गर्न सक्छु मेरो। ए हुन्छ देखाउन सक्छु। ओके सो मेरो स्क्रिन हेरिराख्नु भएको छ भने यहाँ मैले शेयर गरेको देख्नु भयो? देखेँ मैले। ओके अब यहाँ शेयर गर्यो भने चाहिँ एउटा चाहिँ बक्स खुल्छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ सेयरिङको चाहिँ अप्सन्सहरू आउँछ क्या। अब एकदमै स्लो भएर चाहिँ यो किन एकछिन म त्यो चाहिँ तपाईँको शेयरमा चाहिँ अप्सन आउँछ त्यसमा हैन। अब जस्तै मैले चाहिँ मेरो यो मेन फोल्डर चाहिँ म शेयर गर्छु भनेर चाहिँ मैले यहाँ शेयर गरेँ भने हैन। अब एउटा अहिले लोडिङ भन्ने एउटा फाइल बक्स आइरहेको छ देख्नु भयो? यहाँ चाहिँ हैन तपाईँ मेरो यो डायलग बक्स देख्नु भयो? देखेँ मैले। अब यहाँ एडभान्समा क्लिक गरेर यहाँ चाहिँ यहाँ चेन्ज गर्ने क्या। यो एक्सेस भएको मान्छे अहिले मसँग मात्र छ हैन भनेपछि मैले यहाँ गरेर चाहिँ चेन्ज गरेर सबै स्पेसिफिक मान्छेसँग मात्र शेयर गर्ने कि जोसँग पनि लिङ्क भएकोसँग सेभ गर्ने कि ओपन पब्लिक, जस्तै चाहिँ कुनै चाहिँ मेरो फाइल चाहिँ म पब्लिकलाई नै शेयर गर्न चाहन्छु भने पब्लिक शेयर गर्ने कि हैन गरेर अझ त्यसमा पनि क्यान भ्यू ओन्ली, क्यान अर्गनाइज एन्ड एडिट यसरी चाहिँ सबै चेक गर्न मिल्छ क्या। अब मैले यहाँ क्यान भ्यू ओन्ली गरेछु भने अब यसले चाहिँ मेरो फाइलहरू चाहिँ भ्यू मात्र गर्न सक्छ क्या मैले शेयर गरेको लिङ्कहरू, त्यो बाहेक चाहिँ अरू गर्न सक्दैन। तिमीले यहाँ स्पेसिफिक पिपल गरेछौ हैन त्यो भने तिमीले अप्रुभ गरेको मान्छेले मात्रै हेर्नु। अब स्पेसिफिक पिपल भनेको मैले चाहिँ यहाँनिर जजलाई चाहिँ नाम राखेर बोलाउँछु नि इन्भाइट हैन। जस्तै मैले सफर जी भनेर राखे भने अब उहाँले मात्रै पाउनुहुन्छ क्या यसको। ए अरूले चाहिँ लिंक हाल्ने नि केही देखाउँदैन? पाउँदैन। रिक्वेस्ट भन्ने चाहिँ बक्स ल्याउँछ गुगलले चाहिँ एउटा तपाईले चाहिँ त्यो लिंक हाल्नु भयो भने चाहिँ यो फाइलको चाहिँ एक्सेस तपाईलाई छैन, यसको ओनरलाई चाहिँ एक्सेस माग्नुस् भनेर चाहिँ भन्छ क्या। अनि हामीलाई चाहिँ अनि जसको ओनरशिप छ उसकोलाई चाहिँ इमेल आउँछ एउटा, यो मान्छेले चाहिँ तपाईको फाइल चाहिँ एक्सेस गर्न खोजिरहेछ, एक्सेस गराउने कि नगराउने भनेर। अनि तपाईले गराउनुस् भन्यो भने पाउनुहुन्छ, नगराउनुस् भन्यो भने ब्लक हुनुहुन्छ। सो त्यति नै। अनि मलाई अलि के भन्न मन लाग्यो भने यो चाहिँ एकदम युजफुल टुल छ हैन। जस्तो हाम्रो सानो टिम, हामी सानो टिममा काम गर्छौँ नि, 3 जनाको डेभलपमेन्ट साइकोलोजीको 3 जनाको टिममा काम गरिरहेका छौँ। जस्तो अभिकजी, म, प्रकृतिजी, हामी चाहिँ यसरी फाइल मैले गुगल ड्राइभमा फाइल बनाउने अनि उहाँले एडिटेबल पर्मिसन दिएर उहाँले त्यही फाइलमा काम गर्दाखेरि लास्टमा आउटपुट चाहिँ सिंगल एउटा फाइल हुन्छ, त्यसलाई पीडीएफ वर्ड बनाएर डाउनलोड गरेर दिन मिल्छ म्यामलाई। यो यसको लागि चाहिँ हामीले छुट्टै एउटा अर्को नेक्स्ट सेसन गर्दा राम्रो हुन्छ अहिले यही गर्नु मन। ए हुन्छ, म त्यो तपाईलाई चाहिँ म एउटा लिंक दिन्छु, त्यहाँ चाहिँ मजाले गुगलमै सिकाउँछ क्या त्यो कसरी गर्ने हैन। सो मैले चाहिँ त्यही फर्स्ट सेमको चाहिँ हाम्रो असाइनमेन्टहरु यसरी अर्गनाइज गरेर आथे। अब जुन डेभलपमेन्ट साइकोलोजीको तपाईले भने जस्तै हामीले पनि एउटा चाहिँ यसरी चाहिँ ड्राफ्ट बनाएर प्रेजेन्टेसनको ड्राफ्ट बनाएर हामीले शेयर गरेर काम गरेका थियौँ कि। यो सजिलो हुन्छ कि कोल्याबोरेट गर्न पनि सजिलो। सब यसमा चाहिँ अब तपाई हेर्नु भयो नि सबै 3 जनाकै एक्सेस पाउनुहुन्छ क्या यसमा चाहिँ। हुन्छ चाहिँ शेयर गरेको हेर्नु भयो भने यसमा चाहिँ तपाईले सुजिना, मेरो ग्रुप भनेको यो 3 जना हो हैन। सुजिना जी र आस्था जी हुनुहुन्थ्यो, हामी 3 जनाले चाहिँ यो फाइल शेयर गरेर काम गरौँ यसमा, यसरी चाहिँ काम गर्न सकिन्छ तपाईहरुले। ओके सो मुभिङ अन हैन। सो ड्राइभ र क्लाउड बारे के क्वेशन छ नत्र म नेक्स्टमा जान्छु। बुझ्नु भएन है? ओके सुमन तिमीले त्यो हाम्रो क्रोमबाट सिधै पासवर्ड हेर्न मिल्छ भन्यौ नि? हजुर हजुर। त्यो त अब कसरी भनेको नि मैले अलि बुझिन। त्यो चाहिँ अन्तै गयो है कुरो, पछि गर्नु लाग्यो। त्यो मैले देखाएँ भने अलि मेरो भयभरको पासवर्ड तपाईले देख्नुहुन्छ के, त्यही भएर त्यो सेटिङ्समा कसरी गर्यो भनेको मैले। यहाँ सेटिङ छ नि, यहाँ सेटिङ्स, यहाँ सेटिङ्स क्रोम यो सेटिङ्स भित्र चाहिँ सेभ पासवर्ड हेर्न मिल्छ क्या। यहाँनिर तपाईले यो पासवर्ड भन्ने जुन अटोफिल पासवर्ड देख्नु भएको छ नि, मेरो स्क्रिन देखिराख्नु भएको छ? अटोफिलमा
अब मैले यहाँ क्लिक गरेँ भने मेरो पेमेन्ट मेथडदेखि लिएर एड्रेसदेखि लिएर पासवर्डहरू सबै तपाईँले हजुर जस्तै अब मेरो एड्रेसेसहरू मैले क्लिक गर्ने बित्तिकै तपाईँले मेरो सबै एड्रेसहरू देखिराख्नु भएको छ है मैले मेरो पनि चेक गर्दै छु अलि होइन तपाईँ त्यो पछि जस मैले एड्रेसमा क्लिक गर्दाखेरि मेरो सबै एड्रेसहरू तपाईँले देख्नुभयो नि सो यस्तो कुराहरू चाहिँ एकदम सेन्सिटिभ हुन्छ क्या अब मैले पेमेन्टमा गरेँ भने मेरो क्रेडिट कार्ड नम्बरहरूदेखि लिएर सबै तपाईँले देख्नुहुन्छ होइन सो यो कुराहरू चाहिँ त्यही भएर सेभ नगर्नु भन्छ क्या यो पासवर्डहरू पनि मैले क्लिक गरेँ भने भएभरको मेरो युजर पासवर्डमा क्लिक हानेपछि त्यहाँ चाहिँ त्यसले आँखा देखाउँछ त्यो आँखामा क्लिक हान्यो भने कम्प्युटरको पासवर्ड माग्छ अनि कम्प्युटरको पासवर्ड थाहा हुने मान्छे नै त हो भित्र कम्प्युटरमा छिर्ने होइन सो एउटा कम्प्युटर घरमा 3 जनाले चलाउँछ भने 3 जनालाई त पासवर्ड थाहा हुन्छ पासवर्ड पनि हाल्ने बित्तिकै बाँकी सुमनजीको पनि पासवर्ड देखाइदिन्छ हजुर त्यही भएर चाहिँ सकेसम्म चाहिँ यस्तो कुराहरू चाहिँ सेयर नगर्नुहोस् है ओके सो मुभिङ अन होइन अब क्लाउड र ड्राइभ त बुझ्नुभयो तपाईँसँग स्टोर गर्ने ठाउँ भयो अब स्टोर के गर्ने त होइन तपाईँले चाहिँ कम्प्युटर बुझ्नुभयो क्लाउड बुझ्नुभयो ड्राइभ बुझ्नुभयो अब तपाईँले हार्ड ड्राइभ पाउनुभयो अब त्यहाँ सेभ के गर्ने त भन्दाखेरि एकजना 1 2 3 4 5 भन्ने मान्छेले अघिदेखि सेसनमा एड गर्न खोजिराख्नु भएको छ हाम्रै टिमको हो कि होइन थाहा भएन कसैलाई थाहा छ कसैलाई मेसेजहरू गरिरहेको छ कसैले यहाँ वेटिङमा 1 2 3 4 5 राखेको छ कि नम्बर मैले चाहिँ त्यो नचिनेकोले चाहिँ मैले एडमिट गरेर छैन ओके अब एज ए स्टुडेन्ट हामीले जुन पहिला कपी नोटबुकहरू बनाउँथ्यौँ कपीहरू बनाउँथ्यौँ अब चाहिँ डिजिटल त्यो वर्डलाई चाहिँ त्यसमा चाहिँ वर्ड प्रोसेसर्स भन्छ त्यसलाई चाहिँ जेनेरिक टर्म्सहरू हो होइन जुन चाहिँ हामी कपी भन्छौँ नि कपीमा चाहिँ हामी डकुमेन्टहरू भन्छौँ किताब भन्छौँ लेख्छौँ त्यो कुरा चाहिँ अहिले चाहिँ आएर चाहिँ त्यसलाई चाहिँ वर्ड प्रोसेसर भन्छ होइन अब वर्ड प्रोसेसरमा पनि एकदम चलेको 3टा छ यो पहिला सबैभन्दा बेसी चलेको त माइक्रोसफ्ट वर्डै हो जुन तपाईँहरूले वर्ड भन्नुहुन्छ त्यो वर्ड भनेको चाहिँ खास माइक्रोसफ्टको भयो त्यस्तै चाहिँ अब गुगलले बनाएको गुगल डक्स भयो र एप्पलको चाहिँ पेजेस भन्ने छ होइन अनि त्यो बाहेक चाहिँ फ्रिक्वेन्टली युज हुने अर्को एक्सटेन्सन्सहरू भनेको TXT फाइलहरू भयो PDF फाइलहरू DOCX पेज फाइल GDoc फाइलहरू योहरू सबै चाहिँ जेनरली चाहिँ वर्ड प्रोसेसरिङमै आउँछ कि यो पोर्टेबल डकुमेन्ट फर्मेट चाहिँ खास वर्ड प्रोसेसर होइन तैपनि मैले चाहिँ एकदमै धेरै युज हुने भएकोले चाहिँ यहाँ राखिदिएको छु अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेनरली जति नै तपाईँ टाइपहरू गर्ने डकुमेन्ट बनाउनुहुन्छ त्यो चाहिँ वर्ड प्रोसेसर भन्छ म चाहिँ यो तपाईँलाई चाहिँ एज अ डेमो चाहिँ यहीँ गरेर देखाइदिन्छु होइन जुन चाहिँ तपाईँले चाहिँ यो चाहिँ म गुगलमा गरेर देखाउँछु तपाईँ चाहिँ यो चाहिँ एक्सेलमा के भन्छ माइक्रोसफ्ट वर्डमा पनि गर्न सक्नुहुन्छ एप्पलको पेजेसमा पनि गर्न सक्नुहुन्छ अब गुगलमा चाहिँ यो कसरी गर्ने त भन्दाखेरि यहाँ चाहिँ न्यू गर्नुहोस् होइन न्यू गरेर यहाँ गुगल डक गरेर क्लिक गर्ने बित्तिकै एउटा चाहिँ डकुमेन्ट खुल्छ अब यो डकुमेन्टमा चाहिँ म यो क्विकली के रन गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब मैले चाहिँ अहिले चाहिँ मेरो होल डकुमेन्ट चाहिँ APA को यो 7th भर्जनमा चाहिँ चेन्ज गरेको छु क्या भनेपछि मेरो डकुमेन्ट चाहिँ डिफल्टली नै APA फर्मेटमा आउँछ क्या अब यो चाहिँ तपाईँहरू पनि नयाँ यो के भन्छ रिपोर्ट राइटिङहरू गर्ने त्यसको लागि चाहिँ यो एकदमै हेल्पफुल हुनसक्छ होइन पछि फर्मेटहरू गरेर राख्नु पर्दैन त्यसको लागि चाहिँ एकदम सजिलो चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ APA फर्मेटलाई चाहिने कुराहरू जस्तै फन्ट टाइम्स न्यू रोमन राख्ने हो कि एरियल राख्ने कुन राख्ने होइन अनि साइजहरू राख्ने राखिसकेपछि यो लाइनिङहरू डबल राख्ने होइन डबल लाइनिङहरू राखेर यो सबै कुरा चाहिँ तपाईँले चाहिँ यहाँ फर्मेटमा गएर चाहिँ टेक्स्टहरूमा चाहिँ फर्मेट जुन चाहिँ तपाईँको नर्मल टेक्स्टहरू कुरा छ यहाँनिर चाहिँ तपाईँले अप्सनमा आएर चाहिँ सेभ माई डिफल्ट स्टाइल गर्नुभयो भने अब जति तपाईँ चाहिँ नयाँ डकुमेन्ट खोल्नुहुन्छ त्यो चाहिँ तपाईँको यो तपाईँले सेट गरेको फर्मेट अनुसार चाहिँ बस्छ सो यसमा भन्नु खोजेको चाहिँ जुन चाहिँ APA ले माग्ने कुराहरू डबल लाइनिङहरू टेक्स्ट साइजेसहरू अनि हेडलाइनहरू होइन अब जस्तै टाइटल चाहिँ हेडिङ 1 भनेको चाहिँ बोल्ड हुनुपर्छ हेडिङ 2 भनेको चाहिँ बोल्ड हेडिङ 3 इटालिक हुनुपर्छ हेडिङ 2 को साइज चाहिँ हेडिङ 1 चाहिँ सेन्ट्रल अलाइन हुन्छ भने हेडिङ 2 चाहिँ लेफ्ट अलाइन हुन्छ हेडिङ 3 चाहिँ एक इन्डेन्ट हानिसकेपछि चाहिँ लेफ्ट अलाइन 1 इन्डेन्ट हुनुपर्छ यो सबै चाहिँ मैले पहिला सबै सेट गरेँ फर्मेट अनि त्यसपछि मैले यसमा सेभ गरेँ भनेपछि अब मैले चाहिँ यहाँ चाहिँ दिस इज हेडलाइन लेखेँ र अब यो कुरालाई चाहिँ मैले चाहिँ हेडिङ 1 राखिदिएँ भने यो डिफल्टली बिचमा गएर चाहिँ बोल्ड भएर बस्छ जुन चाहिँ APA ले मागेको कुराहरू भयो अब यस्तै दिस इज हेड 2 गरेर यसलाई चाहिँ मैले चाहिँ हेड 2 बनाएर चाहिँ यहाँबाट गरिदिएँ भने
डिफल्टली चाहिँ यो चाहिँ एपिआईले भने जस्तै लेफ्ट अलाइन भएर बस्छ H3 यसरी नै चाहिँ यो सबै फर्मेटहरु चाहिँ तपाईले चाहिँ सेभ गरेर चाहिँ राख्नु भयो भने कुनै पनि रिपोर्ट जब लेख्नुहुन्छ त्यो चाहिँ एपिआई मै एपिआई रिपोर्टमा हुन्छ। अब यस्तै सञ्जय सरले चाहिँ आफ्नै फर्मेट पठाउनु भयो या चाहिँ हाम्रो खेम सरले आफ्नै फर्मेट पठाउनु भयो भने त्यही फर्मेटलाई चाहिँ पहिला तपाई यहाँ सेटिङमा चाहिँ सबै मिलाएर चाहिँ यहाँबाट गएर चाहिँ अप्सनमा चाहिँ यो स्टाइलमा चाहिँ सेभ गर भन्यो भने अनि त्यो रिपोर्ट राइटिङ चाहिँ यसमा सेभ हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईलाई चाहिँ धेरै टाइम बचाइदिन्छ के पछि। सो यो कुरा चाहिँ तपाईले यो चाहिँ गुगल डकहरुमा पनि गर्न सक्नुहुन्छ, माइक्रोसफ्ट वर्डमा पनि गर्न सक्नुहुन्छ, पेजेसमा पनि गर्न सक्नुहुन्छ। सो बेसिकली डकुमेन्टको चाहिँ म आज यति मात्र गराउँछु। सो यसमा के क्वेशन्सहरु छ? यसमा अर्को एउटा थप्छु म। जब यो फाइल कम्प्लिट भइसकेपछि यसको फाइल मेन्युमा गएर हामीले डाउनलोड एज गरेर पीडीएफ अथवा वर्ड डकुमेन्ट बनाएर हजुर यसमा चाहिँ वर्ड, ओपन डकुमेन्ट, पीडीएफ, टेक्स्ट एचटीएमएल सबैमा चाहिँ इपब सबैमा चाहिँ डाउनलोड गर्न मिल्छ। अनि यो मेक अवेलेबल अफलाइन गर्यो भने यदि तपाईकोमा चाहिँ इन्टरनेट नहुँदाखेरि पनि गुगल डक चाहिँ चलाइराख्न सक्नुहुन्छ क्रोमबाटै। सो यो एकचोटी तपाईहरु चलाएर हेर्नुस् हैन सबै। म एउटा क्वेशन सोधौं समझी? स्योर। त्यो एपीए भर्जन 7 लेख्नु भयो नि? हजुर। हो त्यो फाइल भन्दा माथिकोमा गएर लेख्नु पर्छ? हैन यो त नाम हो, यो त फाइल नेम। म त त्यसमा गएर त्यो कन्भर्ट हुन्छ भन्थे। हैन पर्दैन, यो त जे राखे पनि हुन्छ। दिस क्यान बी कन्फ्युजन भएको रहेछ, सरी। ल ठीक छ। सो यो चाहिँ मैले फाइलको टाइटल हो र हामीले पछि गुगल ड्राइभमा हेर्दाखेरि त्यही नामबाट त्यसलाई देख्छौं, त्यही नामबाट सर्च गर्न सक्छौं। अनि यहाँ चाहिँ यो फोल्डर कुन फोल्डरमा राख्ने भनेर यहाँबाट राख्न मिल्छ। जसरी पेन ड्राइभमा हाल्छु, मैले ड्राफ्टमा हालिदिन्छु यसलाई हैन। अब यही कुरा चाहिँ मैले चाहिँ अब सफरजीसँग सेयर गर्नु पर्यो भने चाहिँ यहाँ मैले गरे सफरजी भनेर राखिदिन्छु। सफरजी त होइन, सफरपोखरेल@gmail.com मा राखेर मैले सेन्ड गरेँ भने अब सफरजीले पनि यही डकुमेन्टमा आएर चाहिँ हामी सँगै काम गर्न सक्छौँ क्या। ल म हेडलाइन 1 मा काम गर्छु, तपाईँ हेडलाइन 2 मा काम गर्नुहोस् है भन्यो, अनि ल भने यसरी मजाले काम गर्न सकिन्छ। ल म गरिहाल्छु। अनि उहाँहरूले त्यो उ पनि देख्न पाउनुहुन्छ है। ल अब लाइभ एडिटिङ पनि देख्न पाउनुहुन्छ। सो सफरजी तपाईँ चाहिँ हेडलाइन 1 मा हेडिङ 2 मा काम गर्नु हैन, म चाहिँ हेड 3 मा काम गर्छु भने अनि यसरी चाहिँ दिस इज हेड 3 मैले खोले भन्ने कुरा उहाँले देख्नुभयो होला हैन। हजुर। सो यहाँ चाहिँ को काम गरिरहेछ भन्दाखेरि सफरजीले जोइन गर्नुभयो है भन्ने कुराहरु यहाँ देख्यौ है हामीले है। अब उहाँ र म सँगै काम गरिरहेछ अरे। दिस इज सफर टाइम, दिस इज हेड 3, दिस इज सुमन वर्किङ अन द हैन। ल हामी सबै कुरा गरिरहेछौँ यसरी। अब यसरी गर्यो भने काम पनि छिटो छिटो हुन्छ। अब जस्तै अस्तिको नन्दिता म्यामको असाइनमेन्टको 3टा टपिक छ भने 3टा टपिक लियो एक जनाले, एउटै डकुमेन्टमा सँगै काम गर्यो, सक्यो ल सक्यो हैन भनेर अनि यसरी चाहिँ फाइनलाइज गर्न सकिन्छ। अनि यही लिंकलाई चाहिँ तपाईले चाहिँ असाइनमेन्टमा बुझाउन सक्नुहुन्छ क्या। यो चाहिँ म पछि देखाउँछु तपाईलाई गुगल क्लासरुम है। ल थ्यांक यू। त्यो शेयर अप्सनमा गएर शेयर गर्ने हो साथीहरुसँग? हजुर। अब यहाँ चाहिँ अनि एडभान्समा गएर चाहिँ कसैलाई चाहिँ हेर्न मात्र दिने हो कि। अब सफरजीलाई चाहिँ म हेर्न मात्र दिने कि कमेन्ट मात्र गर्न दिने कि या चाहिँ कामै गर्न दिने भन्ने कुरा पनि चेन्ज गर्न सक्छौँ के है। अनि कति जना सम्म गर्न मिल्छ? अनलिमिटेड। 1 लाख। अनलिमिटेड। 1 लाख? अनलिमिटेड है। ओके सो मुभिङ अन है। सो वर्ड प्रोसेसरमा चाहिँ यति नै हो। तपाईले अहिले सबै स्टुडेन्टहरुले यति यो एकचोटी गुगल डकमा गएर चलाएर हेर्नुस्। त्यसको सेपरेट सेसनहरु पनि गर्न सकिन्छ, त्यसको ट्युटोरियलहरु पनि छ त्यसमा। सो यति बुझ्यो भने तपाईको रिपोर्ट राइटिङ गर्न सक्यो। मुभिङ अन अब स्प्रेडसिट्स। अब स्प्रेडसिट्स भन्नाले चाहिँ मोर चाहिँ यो चाहिँ खास चाहिँ हाम्रोलाई चाहिँ यो चाहिँ पछि रिसर्च एन्ड मेथोडोलोजीको काममा चाहिँ धेरै हेल्प हुन्छ। जुन चाहिँ पछि हामी एसपीएसएसहरु गर्छौं हैन। एसपीएसएसहरु गर्नलाई पाइथन गर्ला, आर गर्ला हैन। यो सबै गर्नु अगाडि यसको चाहिँ काम लाग्यो भन्दाखेरि चाहिँ यो पहिला अकाउन्ट बनाउनेहरु हुन्छ नि, अकाउन्ट बनाउँदाखेरि त्यो धद्दाहरु। सो त्यस्तै यो चाहिँ स्प्रेड, यो चाहिँ मेन चाहिँ हाम्रो डेटा के भन्छ डेटा स्टोर गर्नलाई, डेटा एनालाइसिस गर्नलाई चाहिँ बढी हेल्प हुन्छ हैन। रक्षा जी म्युट गर्नुस् ल। म सबैले म्युट गरिदिन्छु है। ओके गर्नु मिल्छ हैन। अब यो पनि अहिले सबैभन्दा चलेको चाहिँ स्प्रेडसिटहरुमा चाहिँ
माइक्रोसफ्ट एक्सेलै हो होइन, माइक्रोसफ्ट एक्सेल छ अनि गुगल सिट छ। तर अब चाहिँ यिनीहरू चाहिँ एकदम बेसिक कुराको लागि मात्रै युज गर्न थालिसकेको छ क्या। हुन त यसमा एकदमै एडभान्स कुराहरू गर्न मिल्छ, तर अहिले चाहिँ धेरै ठुल्ठुलो टुल्सहरू जस्तै एसपीएसएसहरू, पाइथन, आरहरू आइसकेको हुनाले चाहिँ जुन चाहिँ ट्यालीहरू भनौँ होइन, ट्याली के आइसकेको भएकोले चाहिँ अहिले चाहिँ गुगल यो सिट्सहरू चाहिँ एकदम थोरै मात्रामा चाहिँ युज गरेर हुन्छ। अब यो पनि सेम जसरी चाहिँ गुगल डक तपाईँले चलाउनु भयो त्यसरी नै सेम यहाँ न्यू गरेर गुगल सिट्स चलाउन सक्नुहुन्छ। यसरी यो पनि सेम तपाईँले त्यसरी नै सेयर गर्न सक्नुहुन्छ। यो चाहिँ यो पुरा म्याथ कपी जस्तै आउँछ होइन, म्याथको पहिलाको कपीहरू जस्तै दिस क्यान बी एनिथिङ भनेर राखेर सो यो पनि यसलाई चाहिँ एक्सेल भनेर बुझौँ हामीले कम्प्युटरमा चलाउने जुन एक्सेल हुन्छ एक्सेल त्यसको फुल फङ्सनालिटी छैन, तर एकदम हामीलाई चाहिने जति सबै छ। हामीलाई चाहिने जति चाहिँ अब गुगल सिटमा चाहिँ मैले चाहिँ एकदम युज गर्ने भनेको यो चाहिँ असाइनमेन्ट ट्र्याकहरू गर्नलाई अनि प्लस मोर डेटा एनालाइसिसको लागि चाहिँ मैले युज गर्छु यो होइन। अब मान्छेहरूले चाहिँ यसको लागि चाहिँ धेरै युजेसहरू चाहिँ छ। तपाईँहरूले पनि यसलाई चाहिँ एउटा युज केस चाहिँ म यसमै देखाइदिन्छु होइन। मैले चाहिँ यो चाहिँ मोर चाहिँ कसरी युज गरिरहेको छु भन्दाखेरि यो चाहिँ मैले असाइनमेन्ट ट्र्याकर भन्ने एउटा सिट बनाएको छु होइन। असाइनमेन्ट ट्र्याकरको काम चाहिँ जेनरली कुन सरहरूले कस्तो असाइनमेन्ट कहिले कहिले दिनुभयो र मैले गरेँ कि गरेन अनि यो कहाँ छ भन्ने कुरा यो ट्र्याक गर्नलाई मात्रै युज गरिरहेको छु होइन। कोर्स टाइटल के छ, कसले पढाउनुहुन्छ, के कहिले कहिले दिनुभयो होइन। जस्तै यो सबै ट्याब्सहरू थ्रु चाहिँ मैले यसरी चाहिँ डिफ्रेन्ट सब्जेक्ट्सहरूको चाहिँ यसरी चाहिँ गरिरहेको छु। जस्तै एडभान्स सोसल साइकोलोजीको मैले होमवर्क असाइनमेन्ट गरेको छैन भनेपछि त्यो गर्न बाँकी रहेछ, यसको डेडलाइन हिजो रहेछ भनेपछि मैले मिस गरिसकेको रहेछ होइन। यसरी चाहिँ मैले चाहिँ यसरी चाहिँ यो ट्र्याक गर्नलाई चाहिँ मैले चाहिँ यो युज गर्छु होइन। यसै तपाईँहरूले पनि आफ्नै एउटा चाहिँ सिटहरू चाहिँ बनाएर चाहिँ ट्र्याकेजहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ एउटा सिङ्गल युज केस मात्र हो है, यो मात्र गर्नुपर्छ भन्ने छैन, यसबाट धेरै कामहरू गर्न सकिन्छ गुगल सिटबाट। सो यो बनाउने तरिका पनि एक्ज्याक्टली सेम हो, न्यू गरेर यहाँबाट चाहिँ गुगल सिट क्रिएट गर्न सक्नुहुन्छ। हजुर अभिक चाहिँ म एउटा कुरा तपाईँले यसो नि एउटा खुसी कुरा चाहिँ खेम सरको चाहिँ गर्नै पर्छ भन्ने चाहिँ छैन ल होइन त्यो थाहा भइसक्यो, तर त्यो गर्नु त पर्छ। तर त्यही के गर्नुपर्छ भन्ने कुरा चाहिँ जसरी चाहिँ अहिले मैले चाहिँ देखाएँ नि त्यसरी चाहिँ ट्र्याकर चाहिँ बनाउनु मिल्छ भनेर भनेको। सो यसरी नट निड टु डु भनेर लेख्नुहोस् त्यहाँ स्ट्याटस त्यो अप्सनमा रिमार्क्समा चाहिँ अप्सनल भनेर राख्न मिल्छ होइन। भनेपछि रिसर्च खेम सरले चाहिँ त्यो हेर्नु न ल, हामीले सब्मिट गर्यो भने पनि होइन भने यो चाहिँ मेरो पर्सनल युजको लागि चाहिँ मैले यसरी चाहिँ ट्र्याक गरेर युज गरेँ भन्ने कुरा हो। सो यसमा चाहिँ तपाईँहरूले चाहिँ पर्सनल फाइनेन्सहरूदेखि लिएर बजेटिङहरूदेखि लिएर सबै गर्न सक्नुहुन्छ। जस्तै हामी कलेजलाई कति पैसा तिर्योदेखि लिएर सबै ट्र्याकहरू गर्न सकिन्छ होइन। जस्ट एउटा युज चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो गुगल सिटहरू यो एक्सेलहरू चाहिँ युज गर्न सकिन्छ। सो यो पनि एज अ वान अफ द पार्ट अफ अ टेक्नोलोजी द्याट एक्जिस्ट र एज अ स्टुडेन्ट हामीलाई चाहिँ हेल्प हुन्छ भनेर चाहिँ मात्र मैले चाहिँ यसमा एड गरेको हो। यसमा केही क्वेसन छ कसैले? सो मुभिङ अन होइन। अब अर्को भनेको चाहिँ हाम्रो एज अ स्टुडेन्ट हामीलाई चाहिँ एकदम धेरै प्रेजेन्टेसन्सहरू दिइरहनु पर्ने हुन्छ। अब यो प्रेजेन्टेसन्सहरूको लागि चाहिँ अहिले चाहिँ हामीसँग भएको टुल्सहरू भनेको चाहिँ तीनटा। मैले चाहिँ अहिले यो मेन चाहिँ यही गुगल, माइक्रोसफ्ट र एप्पललाई मात्रै लिइरहेको छु, अरूहरू पनि छन् है सँग चाहिँ, यतिमा मात्रै सीमित छैन। योभन्दा बढी धेरै टुल्सहरू छ, तर यतिमा मात्र तपाईँले चलाउन जानुभयो भने पनि हाम्रो अहिलेको रिक्वायरमेन्ट र निड चाहिँ फुलफिल हुन्छ भनेर मात्र राखेको। एउटा चाहिँ गुगल स्लाइड्सहरू भयो, एउटा पावर पोइन्ट भयो, अनि एप्पलले चाहिँ की नोट होइन। यो तिनटै चाहिँ एकअर्कामा चाहिँ कम्प्याटेबल गराउनु मिल्छ। अनि त्यो भनेको चाहिँ अब धेरैले चाहिँ माइक्रोसफ्ट पावर पोइन्ट युज गरेको पनि देखाएको छु होइन, यो एकदम पावरफुल भइसकेको छ। अब यो भनेको चाहिँ नर्मल्ली गुगल स्लाइड्सहरू हो होइन। अब यो चाहिँ प्रेजेन्टेसन बनाउनलाई यो पनि एकदम सेम वेमा यहीँ गएर न्यू गुगल स्लाइड्समा गयो भने तपाईँको चाहिँ होल एउटा पावर पोइन्टकै एउटा चाहिँ इन्स्टल चाहिँ गरिदिन्छ उसले। अनि यहाँनिर अब जस्तै प्रेजेन्टेसन चाहिँ मैले आज जुन प्रेजेन्टेसन बनाएँ त्यस्तै प्रेजेन्टेसन चाहिँ यहाँबाट गर्न मिल्छ होइन। मैले अहिले प्रेजेन्ट गरिरहेको कुरा पनि गुगल स्लाइडबाट प्रेजेन्ट गरेर हो। सो दिस इज प्रेजेन्टेसन डेमो गरेर होइन। अब यहाँ चाहिँ
मैले यहाँ थेमहरू युज गर्न सकिन्छ होइन, जस्तै नयाँ नयाँ थेम्सहरू युज गरेर चाहिँ राम्रो राम्रो थेमहरू चुज गरेर यसरी चाहिँ स्लाइड डेमो भनेर चाहिँ स्लाइड डेमो भन्यो। अनि मैले यही कुरा चाहिँ मैले यहाँ गएर चाहिँ प्रेजेन्ट गर्थ्यो, सबैजनाले प्रेजेन्टेसन देख्यो होइन। अब एक्ज्याक्टली यही कुरा चाहिँ हामीले चाहिँ अब यो हाम्रो असाइनमेन्टको प्रेजेन्टेसनहरू पनि हामीले त्यसरी नै गर्न सक्छौँ। जस्तै चाहिँ ड्राइभभित्र चाहिँ हामीले चाहिँ अस्ति नै चाहिँ हाम्रो ग्रुपको प्रेजेन्टेसन चाहिँ सो यसरी चाहिँ हामीले चाहिँ गुगल स्लाइडमै चाहिँ हामीले चाहिँ यसरी प्रेजेन्टेसन बनाएको छौँ होइन। सो यो कुरा चाहिँ तपाईँहरूले पनि एकचोटि हेर्नु होइन, गुगल स्लाइडभित्र गरिन्छ, पावर पोइन्टभित्र गरिनुहुन्छ। सो यसरी चाहिँ प्रेजेन्टेसन बनाएर चाहिँ प्रेजेन्ट गर्न सकिन्छ। सो यसको लागि पनि एकदम सजिलै छ, त्यति गाह्रो छैन। सो यसमा पनि यसलाई पनि अन्तिममा लास्टमा गएर फाइलमा गएर डाउनलोड भनेर पिडिएफ अथवा पावर पोइन्ट फर्मेटमा बनाएर टिचरहरूलाई दिन अथवा पेन ड्राइभमा हालेर जहाँ हामीसँग इन्टरनेट छैन क्लासरुममा प्रेजेन्ट गर्नु पर्यो भने पनि त्यहाँबाट प्रेजेन्ट गर्न सकिन्छ। यहाँबाट चाहिँ माइक्रोसफ्टको पावर पोइन्टमा डाउनलोड गर्ने हो कि पिडिएफमा डाउनलोड गर्ने हो कि जेपेकमा पिक्चरमै डाउनलोड गर्ने हो कि होइन, केमा डाउनलोड गर्ने हो, डाउनलोड गरेर चाहिँ तपाईँले चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ। त्यो एउटा कुरा। अर्को चाहिँ कसैले तपाईँ 3 जना 4 जनाको ग्रुप हुनुहुन्छ, ग्रुप मध्ये कसैले चाहिँ यो सबैलाई यो नआउन सक्छ अहिले नै होइन। उहाँहरूले आफ्नो कम्प्युटरमा पावर पोइन्ट खोलेर बनाउनु भएको छ भने त्यो पावर पोइन्टको फाइललाई गुगल ड्राइभमा अपलोड गर्ने, अपलोड गरिसकेपछि त्यसलाई यसरी नै खोल्न मिल्छ। खोल्नेपछि फाइलमा गएर कन्भर्ट टु गुगल स्लाइड भन्ने अप्सन देखाउँछ, त्यो गर्नुभयो भने यसरी यो फर्मेटमा आउँछ र एडिट गर्न मिल्छ। अनि यहाँ चाहिँ जतिजनालाई मन लाग्छ एड गर्दै सबैजनासँगै ल म स्लाइड 1मा काम गर्छु, तपाईँ स्लाइड 2मा काम गर्नुहोस्, तपाईँ स्लाइड 3मा काम गर्नुहोस् भनेर 10 जना छ भने 10 वटा पेज बनाएर यत्रो स्लाइडमा चेन्ज काम गर्न सकिन्छ एट अ टाइम। ग्रुप वर्कको लागि गुगल ड्राइभ एकदमै उपयोगी हुन्छ, एकदमै राम्रो छ है। अनि यसरी चाहिँ अनि यसरी जस्तै अहिले हामी जुममा प्रेजेन्ट गरिरहेको छौँ भने यसरी एकदम सिम्पली यहाँ गएर चाहिँ प्रेजेन्ट मात्र गऱ्यो भने मैले चाहिँ तपाईँलाई चाहिँ सबैलाई चाहिँ यसरी प्रेजेन्ट गर्न चाहिँ सकिन्छ। ल यसरी चाहिँ नेक्स्ट गऱ्यो भने चाहिँ प्रेजेन्ट गर्न सकिन्छ। ओके, अब मुभिङ ब्याक टु आवर प्रेजेन्टेसन। सो प्रेजेन्टेसनमा केही स्लाइड्स र प्रेजेन्टेसनमा केही क्वेसन्सहरू छ, केही क्वेसन्स क्वेरिजहरू छैन भने चाहिँ ओके मुभिङ अन होइन, नेक्स्टमा जाउँ। अब चाहिँ गुगल क्लासरुम है, यो चाहिँ एकदम धेरैले क्वेसनहरू गरेको कुराहरू पनि भयो होइन। सो गुगल क्लासरुममा चाहिँ दुईवटा भ्यू छ, एउटा चाहिँ स्टुडेन्ट भ्यू छ, एउटा चाहिँ टिचर भ्यू छ होइन। अब हामीलाई चाहिने भनेको चाहिँ स्टुडेन्ट भ्यू मात्र हो। स्टुडेन्ट भ्यूमा चाहिँ गर्नु काम भनेको म्याक्सिमम मैले देखेको 4वटा फङ्सन मात्र हामीले बुझे पुग्छ। सो त्यो 4वटा फङ्सन भनेको सुरुमा क्लासरुम कसरी जोइन गर्ने होइन, अनि क्लासरुम गइसकेपछि इन्टरेक्सन कसरी गर्ने, असाइनमेन्ट भने के हो र त्यसको पार्टहरू के हो, असाइनमेन्ट कसरी, त्यसको डेडलाइन कहाँ हुन्छ, ड्राइभ के हो र सबमिट कहाँ गर्ने भन्ने कुरा भयो। अनि फोर्थ एकदमै इम्पोर्टेन्ट चाहिँ क्यालेन्डर हो। सो यो 4वटा कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने चाहिँ हामीले चाहिँ गुगल क्लासरुममा चाहिँ मजाले चाहिँ इन्टरेक्टहरू गर्न सकिन्छ। म यो डेमो नै गरेर देखाउँछु होइन। सपोज चाहिँ अब हामी चाहिँ classroom.google.com मा गए नि हुन्छ, या चाहिँ अघि जस्तै इमेलबाट होइन, तपाईँको इमेलै छ भने पनि यहाँबाट पनि तपाईँले चाहिँ यहाँ चाहिँ क्लासरुम पनि पाउनुहुन्छ। गुगल क्लासरुममा क्लिक गर्नुभयो भने नि क्लासरुममै लैजान्छ उसले। अनि त्यो क्लासरुममा चाहिँ गइसकेपछि चाहिँ हामीले फर्स्ट काम भनेको क्लास कसरी जोइन गर्ने त होइन। यहाँ म 3टा क्लासमा जोइन गरेको छु। अब मेबी अस्ति रिता म्यामले चाहिँ क्लास बनाउनु भएको थियो, पछि डिलिट गर्नुभयो। अब फेरि बनाउनु भयो भने कहाँ कसरी क्लिक गर्ने, यहाँ माथि गएर यो मोबाइलमा पनि यस्तो इन्टरफेस छ है। म चाहिँ वेबमा देखाइरहेको छु, मोबाइलमा पनि यो छ होइन, तर गर्ने काम चाहिँ त्यही हो। कसरी जोइन र क्रिएट गर्ने भन्दा यहाँ चाहिँ टिचर हो भने क्रिएट क्लास भयो, तर अब हामी त स्टुडेन्ट भएपछि जोइन क्लास गरे होइन। जोइन क्लास गरिसकेपछि यहाँ एउटा कोड हाल्ने, यो चाहिँ टिचरसँग चाहिँ जुन चाहिँ अस्ति अभिकजीले सेयर गर्ने कोडहरू छ, सफरजीहरूले चाहिँ टाइममा सेयर गरेर हुन्छ नि यस्तो खाले कोडहरू, जुन चाहिँ FDYY यस्तो टाइपको चाहिँ कोडहरू चाहिँ सिक्रेट कोड, एउटा पासवर्ड जस्तो कोड चाहिँ हामीलाई सेयर गरेको हुन्छ टिचरबाट। सो यही कोड चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पेस्ट गरिदियो भने अनि जोइन भने एक्टिभ हुन्छ र त्यहाँ क्लिक गर्यो भने हामी त्यो क्लासरुम जोइन हुन्छौँ। सो यो क्लासरुम जोइन गर्नेमा के क्वेसन छ छैन है। सो क्लासरुम जोइन गर्न एकदम सजिलो छ है। त्यही कसरी जोइन गर्ने भन्दाखेरि यहाँ माथि क्रिएट अर जोइन क्लासमा गएर
जोइन क्लास गर्ने र कोड हाल्ने। यो कोड कहाँबाट आउँछ त भन्दाखेरि यो कोड चाहिँ हाम्रो टिचरहरूले दिन्छ। हाम्रो टिचरहरूले चाहिँ हाम्रो सिआरहरू थ्रु हाम्रो साथीहरू थ्रु चाहिँ पठाइरहेको हुन्छ। त्यो कोड चाहिँ यहाँ ल्याएर पेस्ट गरेर जोइन गर्ने बित्तिकै हामी क्लासरुम जोइन हुन्छौँ र अब यहाँ एउटा नयाँ क्लासरुम आउँछ। अब त्यो नयाँ क्लासरुम आउने बित्तिकै अब लेट्स चाहिँ होइन खेम सरकैमा जाउँ। अब सेकेन्ड पार्ट भनेको क्लास इन्टरेक्सन। क्लास इन्टरेक्सन चाहिँ सबैभन्दा हामीले देख्ने फ्रन्ट फेज भनेको स्ट्रिम भन्यो। स्ट्रिम भनेको चाहिँ तपाईँको फेसबुकमा चाहिँ जुन टाइमलाइन भन्छ नि, यो स्ट्रिम भनेको चाहिँ त्यस्तै हो। कसैले केही पोस्ट गर्यो या यही वी हेभ अ सेसन या मैले केही पोस्ट गरेँ भने यो चाहिँ सबैले देख्ने काम हुन्छ। यहाँ चाहिँ तपाईँले फाइलहरू सेयर गर्न सक्नुहुन्छ होइन, गुगल ड्राइभ लिङ्क। जस्तै तपाईँको चाहिँ प्रेजेन्टेसन चाहिँ म सबैलाई देखाउँछु भनेर चाहिँ मैले चाहिँ यहाँ गुगल ड्राइभको लिङ्क हालिदिन मिल्छ। यो अहिलेको यो प्रेजेन्टेसनको लिङ्कहरू हालिदिन मिल्छ। अनि फाइलहरू युट्युबको ल यो भिडियो चाहिँ क्या रमाइलो रहेछ है, हेरौँ है भनेर। अब मेबी यो चाहिँ मोर क्लाससँग सम्बन्धित हालौँ, फेरि यो एकदम इन्ट्रेस्टिङ छ भन्दैमा पुरा गीतहरू चाहिँ सेयर नगरौँ होइन। यो चाहिँ यो क्लासरुम हो, एउटा बेसिक एउटा क्लासरुमकै इन्भाइरोमेन्टमा चाहिँ युज गरौँ होइन। यो चाहिँ सबैले चाहिँ पोस्ट गर्न मिल्ने एउटा चाहिँ स्ट्रिम पेज भयो। अब यहाँ चाहिँ तपाईँले देख्ने भनेको अर्को भनेको चाहिँ यहाँ क्लिक गरेर चाहिँ यो कुन चाहिँ सब्जेक्ट हो, अपकमिङ टास्कहरू केही छ कि छैन, यो सबै पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ टाइमलाइनमा भयो। अब सेकेन्ड पार्ट भनेको यसको क्लास वर्क। क्लास वर्क भनेको चाहिँ सरहरूले चाहिँ हामीलाई कुनै टपिकहरू दिनुभएको छ कि छैन होइन, यस्तो कुराहरू चाहिँ यहाँ आउँछ। अब जस्तै अहिले चाहिँ हामीलाई च्याप्टर 6 र च्याप्टर 8 को चाहिँ कामहरू दिनुभएको छ। कुनै चाहिँ राइटिङ पनि दिनुभएको छ र कुनै रिडिङ पनि दिनुभएको छ। सो यो कुराहरू चाहिँ तपाईँ क्लास वर्कमा आएर हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ सेपरेटली नै हेर्नु पनि सक्नुहुन्छ, यसरी फिल्टरहरू गरेर के रहेछ त। अनि यहाँ क्लिक गर्यो भने त्यो असाइनमेन्टमा गएर चाहिँ तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। सो यो क्लासरुमको चाहिँ मेन चाहिँ सुमनजी म एउटा क्वेसन सोधौँ? हुन्छ। त्यो हजुरले त्यो स्टिग्मा अफ मेन्टल इलनेसमा लग्नु भयो नि, अब त्यो पिडिएफ फाइल डाउनलोड गर्दाखेरि होइन गुगल ड्राइभमा डाइरेक्ट डाउनलोड गर्न मिल्दैन? मिल्छ मिल्छ। तपाईँलाई म सिकाइदिन्छु। यो तपाईँले चाहिँ क्लिक गर्नुहोस् होइन। अनि यो क्लासरुममा चाहिँ यसलाई ओपन इन न्यू ट्याबै गर्नुपर्ने रहेछ क्या। यो ओपन इन न्यू विन्डो पनि छ यहाँ होइन। नत्र भने चाहिँ यहीँबाट पनि यसरी राइट क्लिक गरेर ओपन इन न्यू ट्याब गर्नुहोस्। यो जब न्यू ट्याबमा खोल्यो नि है, अब यो पिडिएफलाई चाहिँ के गर्ने त भन्दाखेरि यहाँनिर गएर होइन एड टु माई ड्राइभ, यो एड सर्टकट टु माई ड्राइभ छ नि, यो भनेको चाहिँ तपाईँको लोकल कम्प्युटरमा ड्राइभ डाउनलोड गर्ने भयो है। अनि यो भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो ड्राइभमा कपी गर्ने भयो क्या। यसरी मेरो ड्राइभमा कहाँ कपी गर्ने, ल मैले अघि जुन बनाइरहेको फोल्डर छ नि MATUCD यो 2020 पढ्नलाई भने म यहाँ ल्याएर सर्टकट एड गरिदियो भने अब यो फाइल चाहिँ यहाँ आएर बस्छ क्या मेरो भनेपछि। सो भनेपछि अबदेखि चाहिँ सरहरूले सेयर गरेको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ त्यो के भन्छ डाउनलोड गरेर राख्नु पर्दैन, आफ्नो ड्राइभमा एड गर्ने हुन्छ। र अर्को एउटा कुरा म फेरि म भन्छु होइन, तपाईँहरूले याद गर्नुभयो कि भएन होला, हाम्रो चाहिँ यो क्लासरुम बन्ने बित्तिकै एउटा क्लास ड्राइभ भन्ने फोल्डर बनाएको छ क्या यहाँ माथि है। सो एउटा यो हामी सबै क्लासको चाहिँ एउटा कमन ड्राइभ चाहिँ बनिसकेको छ क्या। त्यहाँ चाहिँ सबै कुराहरू भेटाउँछौँ क्या हामी। यो चाहिँ हामी सबैको ड्राइभमा अटोमेटिकली आइसकेको छ। सो त्यही भएर कुनै पनि कुरा चाहिँ हामी ड्राइभमा एड गरेर राख्नुपर्ने, डाउनलोड गरेर राख्नुपर्छ भन्ने चाहिँ पर्दैन क्या। अब यो चाहिँ हाम्रो क्लास ड्राइभमा चाहिँ सरले चाहिँ अपलोड गरिसक्नु भएको छ क्या। यो तपाईँले चाहिँ कहाँ भेटाउनुहुन्छ भन्दाखेरि यो हाम्रो क्लास वर्कमा क्लिक गर्नुभयो भने यहाँ एउटा क्यालेन्डर आउँछ, एउटा क्लास ड्राइभ फोल्डर आउँछ। यो क्लास ड्राइभ फोल्डर भनेको यो सोसियोलोजी A को क्लासरुममा चाहिँ सरहरूले चाहिँ जस्तै चाहिँ सबैको असाइनमेन्टहरूदेखि लिएर सबै कुरा चाहिँ यहाँ बस्छ। यहाँ क्लासरुममा चाहिँ देख्नुभयो भने हामी जतिजना नि सर म्यामहरूले चाहिँ क्लास बनाउनु भएको छ सबैको चाहिँ एउटा एउटा फोल्डर बनेर बसेको छ। यसमा चाहिँ के हुने रहेछ भने जस्तो टिचरले अपलोड गरेको फाइल चाहिँ हामीले देख्दैनौँ, हामीले सबमिट गरेको असाइनमेन्ट चाहिँ त्यहाँ गएर बस्दो रहेछ आफ्नो चाहिँ। सो त्यसमा हजुरहरुको असाइनमेन्ट नि हेर्न मिल्छ त्यसो? मिल्दैन त्यो जबसम्म सबैको भन्नु हैन त्यही त जबसम्म मैले आफैले सेयर गर्दिन तबसम्म चाहिँ हेर्न पाउँदैन। अब मैले नै यसरी चाहिँ सेयर गर्दै भने चाहिँ पाउँछ फेरि है। सो त्यो कुराहरू छ हैन। अब यसरी चाहिँ तपाईले चाहिँ आफ्नो यो पिडिएफहरु चाहिँ यहीँबाट चाहिँ ओपन न्यू ट्याब गरेर अनि तपाईले चाहिँ यो सबै कुरा चाहिँ आफ्नो ड्राइभरमा हाल्न सक्नुहुन्छ र कति फाइलहरु ड्राइभमा नि भेटाउनुहुन्छ। त्यो एउटा कुरा भयो। अर्को चाहिँ अरु कसैले
गरिसकेको अरू कसैले जेनेरेट गरेको अथवा अरू कसैले अपलोड गरेको मानव सरले अपलोड गरेको फाइल छ भने त्यो फाइल हामीसँग सेयर गर्नुभएको छ र हामीले त्यो गुगल ड्राइभमा हाल्यौँ भने त्यो फाइलको ओनरसिप चाहिँ सरसँगै हुन्छ अथवा जसले क्रिएट गर्यो उसँगै हुन्छ। उहाँले त्यो फाइल डिलिट गरिदिनु भयो भने हामीले त्यो फाइल फेरि एक्सेस गर्न सक्दैनौँ होइन। त्यसकारण कुनै कुनै फाइल हामीलाई यदि लाग्छ यो फाइल अलि राम्रो रहेछ, इन्ट्रेस्टिङ रहेछ, काम लाग्ने रहेछ, पछि पनि यो फाइल चाहिन्छ भन्ने भने चाहिँ त्यसलाई ड्राइभमा एड गरिसकेपछि राइट क्लिक गरेर क्रिएट अ कपी भनेर भन्ने त्यो आफ्नोमा आउँछ, आफ्नो ड्राइभमा आफ्नो ओनरसिपमा आउँछ र कपी अफ द्याट फाइल भनेर भन्छ। त्यसलाई रिनेम गरेर राख्यो भने त्यो सधैँभरि आफ्नो लागि भयो। हजुर। सो त्यो अब यो फाइलहरूलाई चाहिँ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, एड गरेर आफ्नो कपीहरू बनाउन सक्नुहुन्छ है। अब त्यसमा यो फेरि सेयर पनि गर्न मिल्छ सबै कुराहरू। सो यति भयो हाम्रो क्लासरुमको होइन। अब थर्डमा क्लास इन्टरेक्सनमा क्लास वर्क भयो। अनि अर्को भनेको चाहिँ क्लासरुममा हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ पिपल भन्ने भेटाउनुहुन्छ। पिपल भने चाहिँ यो क्लासमा हामी सबै को रहेछ त पढिरहेको भनेर हेर्न मिल्छ। यहाँ हाम्रो टिचर खेम सर हुनुहुन्छ यो क्लासरुमको र हाम्रो क्लासमेटहरू चाहिँ यतिजना हुनुहुन्छ भन्ने कुरा हो है। अब यो भयो क्लास इन्टरेक्सनको कुरा। अब थर्ड भनेको चाहिँ असाइनमेन्ट होइन। अब असाइनमेन्ट कसरी बुझाउनु त भन्दाखेरि लेट्स से होइन यसैको स्टिगमा अफ इलनेसको चाहिँ मलाई चाहिँ असाइन भइसकेको छ। अब भ्यू असाइनमेन्ट गरेँ। अब सबैभन्दा सजिलो भनेको चाहिँ अघि जस्तै यहाँ चाहिँ यहीँबाट चाहिँ गुगल ड्राइभमा डक क्रिएट गर्ने हो कि यो कस्तो खाले प्रोजेक्ट हो त्यही हिसाबमा चाहिँ बनाइसकेको छ भने लिङ्क मात्र राख्ने हो कि जस्तै मैले यो बनाइसकेको छ भने यो लिङ्क मात्र कपी गरेर चाहिँ मैले चाहिँ यहाँ सेयर गर्ने हो कि होइन गुगल लिङ्क मात्र राख्ने हो कि होइन भने चाहिँ गुगल ड्राइभ खोलेर राख्ने हो कि नत्र भने म नयाँ डक क्रिएट गरेर स्टिगमा अफ मेन्टल इलनेस भनेर चाहिँ म नयाँ होमवर्क क्रिएट गरेँ। ल आज मैले गर्नुपर्ने काम यो हो भने मैले गुगल डक क्रिएट गरेँ। तपाईँहरू देख्नु भएको छ नि है मैले यहाँ क्रिएट गरेको। अब यसले त्यो होमवर्क क्रिएट गरिदिन्छ क्या मेरो त्यो होमवर्कको फाइल। अनि त्यहीँ गएर चाहिँ मैले चाहिँ एड गर्न सक्छु। अब यहाँ सुरु भयो होइन। अब मैले चाहिँ यहाँ गएर चाहिँ स्टिगमा अफ मेन्टल इलनेसको असाइनमेन्ट हो यहाँ मेरो सुमन मेरो नाममा स्टिगमा अफ मेन्टल इलनेस भन्ने फाइल क्रिएट गरेँ होइन। अब मैले दिस इज माई अब के भन्छ असाइनमेन्ट यो सबैले यो लेख्ने चाहिँ होइन है। फेरि मैले डेमोमा त्यहाँ यो मजाले त्यो के हो सरले लेख्नु भएको के हो त्यही हिसाबमा चाहिँ लेख्नुपर्ने हुन्छ। सरले त्यो एउटा गाइडलाइन भनेर एउटा डकुमेन्ट सेयर गर्नु भएको छ। त्यहाँ चाहिँ क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 भनेर लेख्नु भएको छ नि। सो त्यसैलाई फलो गरेर चाहिँ क्वेसन नम्बर 1 फेरि सबैजनाले दिस इज माई असाइनमेन्ट सो त्यही भनेको त्यो सुमनजीले सिकाएको भने फेरि सुमनजीलाई दोष सुमनजीले सिकाएको। सो त्यो यो चाहिँ मैले डेमोमा दिएको होइन। यो चाहिँ अब मेबी क्वेसन नम्बर 1 होला चाहिँ असाइनमेन्ट 1 स्टिगमा एन्ड मेन्टल इलनेसले है। अब ल मैले सपोज मैले चाहिँ मजाले सबै लेखेँ होइन यसको बारे लेखेँ भने अब चाहिँ मैले चाहिँ फेरि क्लासरुममा गएर यहाँ गएर सर यो टर्न इन भनेको सरलाई बुझाउनु हो है। अनि एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि टर्न इन गरिसकेपछि फेरि फिर्ता त लिन मिल्छ। तर टर्न इन गरिसकेपछि अहिले त मैले यहाँ लेख्न मिलिरहेछ नि है। अहिले मैले यहाँ लेख्न मिलिरहेछ है। ल टेस्ट 1 2 3 लेखेँ होइन। अब मैले सबमिट गरिदिएँ होइन। ल मैले टर्न इन गरिदिएँ सरलाई। ल मेरो काम सक्यो भने मैले बुझाइदिएँ। ला बुझ्यो होइन। अब म यहाँ गएँ भने मेरो एक्सेस गइसक्छ क्या। अब मैले एकचोटि टर्न इन गरिसकेपछि अब मैले सरसँग मात्र हुन्छ क्या यसको एक्सेस मसित हुँदैन क्या। अब मैले सरले चेक गर्नुभन्दा अगाडि मैले यसलाई चेन्ज गर्न पाउँदिनँ। मसित एक्सेस छैन। यो एक्सेस हेज बिन चेन्ज छैन होइन। टर्न इन भइसक्यो। अब मैले चाहिँ सरले चाहिँ यहाँ चेक गरेको मार्क्स दिएको या चाहिँ कमेन्ट दिएको चाहिँ हेर्न मिल्छ। तर मैले यसमा के पनि चेन्ज गर्न मिल्दैन है। अब फेरि मैले चाहिँ ए ला मिस्टेक भएछ होमवर्क त खाली बुझाएछु खाली कपी पो बुझाएछु भयो होइन। अब खाली कपी नगर्दा अनसबमिट गर्न मिल्छ। अनसबमिट गऱ्यो भने फेरि अब सर कहाँ जाँदैन। अब यो चाहिँ म कहाँ फर्किन्छ र यो कुरा चाहिँ अब फेरि यो चाहिँ एडिटेबल हुन्छ। मैले यसलाई रिफ्रेस गरेँ भने होइन। अब यो चाहिँ अब यो चाहिँ मैले चाहिँ एडिट गर्न मिलिन्छ। अब फेरि ए ला यो टेस्ट 1 2 3 त होइन रहेछ टेस्ट त 4 5 6 पो रहेछ भने चाहिँ पछि चाहिँ यो चाहिँ सरले चेक गर्नुभन्दा अगाडि हो है। सरले चेक गरिसकेपछि फेरि यो चेन्ज गर्न पाउँदैन हामीले
यो असाइनमेन्ट चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ टर्न इन गर्न मिल्छ। सो यति हो असाइनमेन्टको, यति हामीले चाहिँ बुझाउनु पर्ने भनेको चाहिँ। अब यसमा चाहिँ अर्को कुरा चाहिँ यो कहिले दिएको होइन, अनि यसको डेडलाइन भन्ने चाहिँ यहाँ माथि आउँछ भनेपछि यो भनेको 8:30 हो। आज 8:30 भित्र चाहिँ हामीले यो बुझाउनुपर्छ भन्ने चाहिँ एउटा डेडलाइन छ। यो कहिले सरले यो असाइनमेन्ट कहिले दिनुभयो भन्दा अप्रिल 13 मा दिनुभएको। यसको वेटेज भनेको 100 पोइन्ट हुन्छ होइन। अब यो कुरा चाहिँ यसमा चाहिँ हामीले बुझ्नुपर्ने भनेको यति नै हो। अनि त्यसमा सरसँग केही डिस्कसन अथवा केही क्वेशन छ भने भने क्लासमा प्राइभेट क्लासमा गऱ्यो भने क्लासमा पुरै क्लासमा आउँछ। यो चाहिँ अरूलाई थाहा नहुने गरी सरलाई र आफ्नो र सरको मात्र कुरा गर्ने भने प्राइभेट कमेन्ट होइन भने चाहिँ क्लासकै बिचमा हामीले हात उठाएर सोध्छ नि, त्यस्तो के सोध्नु पर्यो भने यसरी क्लास कमेन्ट पनि गर्न मिल्छ। सर मैले यो भनेको के बुझेन भनेर मेबी यही क्वेसन अरूहरूलाई पनि परिराख्नु हुनसक्छ होइन। सर यसमा के गर्ने भनेर यसरी चाहिँ मैले यसमा के गर्ने भनेर मैले गरेँ भने सबैको वालमा आउँछ कि यो। तर म अहिले पोस्ट गरिदिनु। मलाई एउटा क्वेसन सोध्नु होइन, मलाई अहिले अर्को मिटिङमा जानु छ कि होइन। मलाई एउटा लास्ट एउटा क्वेसन छ है, जसले भन्ने नि हुन्छ यो चाहिँ के अरे हाम्रो जे सरहरूले म्यामहरूले रिसोर्सेसहरू दिनुभएको छ नि, त्यो अब म्यामहरूले लाइभ क्लासेस लिँदाखेरि अगाडि बढाउनुहुन्छ कि त्यहाँबाट फेरि जहाँबाट हामीलाई पहिले क्लासरुमसम्म पढाउनु भएको थियो नि त्यहाँबाट सुरु हुन्छ? यो चाहिँ मोर अभिकजीले एन्सर गर्न सक्नुहुन्छ। तर मेरो ओपिनियनमा एकचोटि अनलाइनमा पढाउनु र लाइभमा पढाउनु भनेको त्यस्तो डिफ्रेन्ट होइन के, सेम कुरा हो, खालि मिडियम फरक हो होइन। अब तपाईँ चाहिँ पोखरा जान चाहिँ बसबाट जानुहुन्छ कि प्लेनबाट जानुहुन्छ होइन। अब प्लेनबाट जानुहुन्छ भने पनि त्यहाँ पोखरा पुगिसक्यो भने पुगिसक्यो भने फेरि तपाईँ चाहिँ बसबाटै जानुपर्छ भन्ने कुरा हुँदैन नि होइन। सो त्यही चाहिँ थ्योरी लाग्छ होला क्या, एकचोटि पढाइसकेको कुरा चाहिँ। मेरो चाहिँ होइन हिसाबमा मेरो ओपिनियनमा चाहिँ होइन, म जस्तो कतिजना स्टुडेन्ट हुनुहुन्छ जस्तो लाग्छ जसलाई होइन अनलाइन असाइनमेन्टहरू गर्न अनलाइन पढ्नलाई चाहिँ अलिक गाह्रो परेको छ होइन। अनि लाइभ क्लासेसबाट त्यहीबाट स्टार्टिङ हुँदाखेरि चाहिँ सबैलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ होइन। अब मान्छेहरूको अरू स्टुडेन्टहरूको पनि आफ्नो ओपिनियन होला, मेरो ओपिनियन चाहिँ यो हो है। अब कलेक्टिभली सबैलाई चाहिँ अनलाइन पढाउने भनेर भनिरहेछ होइन। अब त्यो कलेक्टिभली चाहिँ सबैले पढाउने भनेपछि चाहिँ अब त्यही भएर हामीले चाहिँ यो खास यो सेसनहरू गरेको पनि सबैजनालाई हेल्प होस्, यो गर्न सिकोस् भन्ने नै हो। तर अब हुँदा नि कति प्रब्लम त हुन्छ नै। अब त्यसमा चाहिँ अब मेबी अभिकजीले के भन्नु? अब यसमा टियुले चाहिँ यदि होइन निर्देशन जारी गरेर अनलाइन क्लास गर्ने भन्ने पश्चात चाहिँ त्यो चाहिँ क्लास सर नै हुन्छ होइन। जस्तै पर्सि सञ्जु सरको क्लास भनेको चाहिँ अप्सनल हो, त्यो चाहिँ कम्पलसरी होइन। जुन पर्सि सञ्जु सरले जुन क्लास अनलाइन भएको छ, तर जुन दिन टियुले चाहिँ अब अनलाइन क्लास गर्ने भनेर घोषणा गरेपछि अब त्यसमा अब छुटेकाहरू छुटेकै बराबर हुन्छन्, रहेकाहरू रहेको बराबर हुन्छन्। हैन अभिकजी मैले त्यो त बुझेँ कि तर यो हाम्रो बीचमा मैले बुझेको क्लियर पार्छु ल। यसमा के छ भने अहिले अब यो 15 गतेदेखि काठमाडौँ उपत्यकामा चाहिँ अलिकति लुज गर्ने यो लकडाउन भनेर भनेको छ हैन। स्कुल कलेज सिनेमा हल जिम यो ठुल्ठुलो रेस्टुरेन्ट शपिङ मलहरू चाहिँ बन्द गर्ने, सार्वजनिक यातायात बन्द नै गर्ने, प्राइभेट यातायातहरू चाहिँ खुल्ला गरिदिने भनेर गरिदिने कि भन्ने डिरेक्सनमा कुरा भइरहेको छ। सम्भवतः त्यो भयो भने पनि हाम्रो कलेज चाहिँ खुल्दैन हैन। अनि अर्को कुरा चाहिँ यो अनलाइन क्लासमा चाहिँ हामीलाई अहिले टेक्स्ट मात्र दिएको छ हैन, यो पढ है भनेर भनेको छ। हामी एक्जाम्पलको रूपमा के लिन सक्छौँ भने सन्देश ढकाल सरको क्लास जुन हाम्रो पहिलो क्लास थियो, पहिलो क्लासमा सरले हामीलाई डिस्क्राइब गर्दाखेरि त्यही कुरा जुन किताबमा छ सिलेबसमा छ त्यही कुरा कस्तो मजाले बुझाउनु भएको थियो नि हैन, फिलोसफी अनि यो कुराको डिफरेन्स हामीले त्यो कुरा किताबमा उहाँले दिएकै किताबमा पढ्दाखेरि पनि आफैले चाहिँ त्यसरी बुझ्न पढ्न सक्दैनौँ एउटा। अर्को चाहिँ लाइभ यसरी क्वेसन एन्सर गर्न सक्दैनौँ, सोध्न सक्दैनौँ कुनै कन्फ्युजन भयो भने। त्यसकारण लिमिटेसन त छ, पोखरै पुगे पनि लिमिटेसन चाहिँ छ। यो लिमिटेसन त छ एकदमै धेरै हैन। अब मेरो इच्छा चाहिँ के हुन्छ भने टिचरहरूले जहाँ चाहिँ हामीलाई फिजिकल्ली क्लासरुममा पढाउनु भएको थियो त्यहीँबाटै अब यो लाइभ क्लास लिने हो भिडियो कल गरेर भने पनि त्यहीँबाटै सुरु गरिदिनु भयो भने अहिलेको चाहिँ हामीलाई प्र्याक्टिसको रूपमा मात्रै जस्तो लिएर हैन, जुन हामीले गुगल क्लासरुम हालेको छौँ त्यसलाई चाहिँ प्र्याक्टिसको रूपमा मात्रै लिएर क्लासरुममा जहाँ छोडेको थियो त्यहीँबाट उठाइदिनु भयो भने त्यो त हुने त्यही नै हो, त्यहीँबाट उठाउँछ तपाईले। मेरो क्वेसन नै यही थियो कि भन्नाले जहाँबाट सुरु एन्ड भएको थियो त्यता त्यहीँबाट सुरु हुन्छ कि अब अहिले हामीले जे असाइनमेन्ट दिनु भएको छ त्यहीँबाट सुरु हुन्छ भन्ने? हुँदैन। अनि यसमा के छ भन्दाखेरि चाहिँ हैन अस्ति त्यो जति पनि अस्तिसम्म दिएको कुराहरू अप्सनल हो कि त्यहाँबाट चाहिँ अब आधिकारिक रूपमा भयो भन्न मिल्दैन, त्यो चाहिँ खालि पढोस् भन्ने मान्छेको। अब तपाईँले भने चाहिँ अब अस्ति लास्ट टाइम हामीले जहाँ छोडेको छ त्यहीँबाट नि हुन्छ।
ए हस्, थ्याङ्क यू है, सरी है सबैलाई ल डिस्टर्ब ठिकै भयो, मलाई ल अर्को मिटिङ अटेन्ड गर्नु ओके छ। ठिकै छ। सो लास्ट अब गुगल भिडियो क्लासरुम राख्नु ल। ए हस्, हुन्छ। बाई। सो गुगल क्लासरुमको चाहिँ अब लास्ट भनेको चाहिँ क्यालेन्डर हो है, यो चाहिँ एकदम इम्पोर्टेन्ट फिचर छ होइन। यो चाहिँ तपाईँले चाहिँ दुई तरिकाले चाहिँ युज गर्न सक्नुहुन्छ। एउटा चाहिँ तपाईँको चाहिँ यो क्लास वाइज चाहिँ क्यालेन्डर युज गर्न सक्नुहुन्छ भने, एउटा क्लासरुमकै क्यालेन्डर चाहिँ यहाँ लेफ्ट साइडको टपमा तपाईँले यहाँ क्लिक गर्नुभयो भने क्यालेन्डर आउँछ। यहाँ चाहिँ इम्पोर्टेन्ट डेट्सहरू सबै क्लासेसको होइन, यो इम्पोर्टेन्ट भनेपछि हिजो एउटा असाइनमेन्ट थियो, आज एउटा असाइनमेन्ट छ, हरेक हप्ताको चाहिँ यसरी चाहिँ हेर्न मिल्छ। र योलाई चाहिँ तपाईँले चाहिँ आफ्नो पर्सनल क्यालेन्डरमा पनि एड चाहिँ गर्न सक्नुहुन्छ। यसरी चाहिँ हरेक सब्जेक्टको चाहिँ इम्पोर्टेन्ट डेट्सहरू के कसो छ होइन, असाइनमेन्टहरू मात्र होइन, मेबी केही प्रेजेन्टेसन्सहरू हुनसक्ला, के एड गरेको हुनसक्छ, त्यो सबै चाहिँ हामीले चाहिँ यो क्यालेन्डरबाट हेर्न सकिन्छ। अनि प्लस यसलाई चाहिँ तपाईँको डिफल्ट आफ्नो क्यालेन्डरमा, आफ्नो पर्सनल क्यालेन्डर भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको हरेक आफ्नो चाहिँ इमेलमा चाहिँ आफ्नो क्यालेन्डर भन्ने हुन्छ। यहाँ क्यालेन्डरमा पनि तपाईँले चाहिँ यो क्यालेन्डरलाई चाहिँ एड गर्न सक्नुहुन्छ। यो क्यालेन्डर चाहिँ कसरी एड गर्ने भन्दाखेरि यो यहाँनिर चाहिँ लेफ्ट साइडको तल चाहिँ तपाईँले चाहिँ अब जुन जुन ठाउँमा चाहिँ हुनुहुन्छ यो अदर क्यालेन्डर्सभित्र चाहिँ सबै सब्जेक्ट क्यालेन्डर्सहरू लिस्ट गरेको हुन्छ। र यसमा चाहिँ अब साइकोलोजी कुन कुन क्लासरुमको क्यालेन्डर हो यसरी चाहिँ हालेर चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यो भयो भने चाहिँ तपाईँको पर्सनल क्यालेन्डरमा पनि यो असाइनमेन्ट डेट्सहरूदेखि इम्पोर्टेन्ट डेट्सहरू चाहिँ डिस्प्ले हुन्छ। र डिस्प्ले मात्र होइन, तपाईँलाई चाहिँ रिमाइन्डरहरू पनि आउँछ। जस्तै आज चाहिँ यो सकाउनुपर्छ है भन्ने टाइपको रिमाइन्डरहरू, यस्तो रिमाइन्डरहरू पनि पर्सनल्ली आउँछ। यो चाहिँ तपाईँले चाहिँ यो क्लासकै क्यालेन्डरबाट युज गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँले यही इमेल, जुन इमेलबाट क्लासरुम जोइन गर्नुभएको छ त्यही इमेलबाटै फोनमा चलाउनु भएको छ, फोनको गुगल अकाउन्टमा पनि त्यही नै छ भने तपाईँको फोनको क्यालेन्डर एपमा पनि यो कुरा देख्न सक्नुहुन्छ र फोनमा अलर्ट पनि आउँछ। यो चाहिँ सबै सिङ्कअप हुन्छ। अनि यो गुगल क्यालेन्डर चाहिँ यहाँ तपाईँको यो क्लासवर्कभित्र पनि पाउनुहुन्छ, क्लासवर्कभित्र पनि क्यालेन्डर पाउनुहुन्छ होइन। यसरी चाहिँ तपाईँले चाहिँ ग्रुप क्यालेन्डरहरू चाहिँ आफ्नोमा एड गरेर रन गरेर राख्न सक्नुहुन्छ। सो यही हो मेन। सो क्लासरुममा चाहिँ हामीलाई चाहिने चाहिँ यति हो, यति चारवटा कुरामा चाहिँ क्लियर भयो भने चाहिँ गुगल क्लासरुम चाहिँ हामीलाई चाहिँ धेरै सजिलो हुन्छ। सो गुगल क्लासरुमको बारे केही क्वेसन्सहरू छ? गुगल क्लासरुम भनेपछि चाहिँ खालि टेक्स्टिङ अनि वर्ड्सहरू यताउति त्यस्तो मात्र भयो। हाम्रो भिडियोको लागि चाहिँ हामीले सिधै जुममै आउनु पर्यो। हजुर, मिट छ यसमा चाहिँ, मिट भन्ने छ। हामीले सञ्जय सरले त्यो जुममै पढाउनु भन्नु। हजुर हजुर। सो यसको रिजन पनि छ होइन। ओके, मुभिङ त्यो म यसपछि म किन चाहिँ जुम, मिट यिनीहरू भने के हो, स्काइपहरू भने के हो पनि म बुझाउँछु होइन। सो गुगल क्लासरुम पछि अब आयो होइन कम्युनिकेसन हो क्या। अब चाहिँ मेन इम्पोर्टेन्ट पार्ट चाहिँ यो अघिको माथिको टुल्सहरू सबै भयो भने एज अ स्टुडेन्ट हामीले चाहिँ पढ्न पायो, रिपोर्ट बनाउनु पायो, त्यसलाई ट्र्याक गर्नु पायो, ट्र्याक गरिसकेपछि सबमिटहरू गर्नु पायो, कम्युनिकेट गर्नु। अब मेन कुरा भनेको चाहिँ अब हामी घर बाहिर ननिस्के पनि हामी सबै यसरी चाहिँ तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ होइन, हामी यसरी चाहिँ सबैजनासँग यसरी चाहिँ एक राउन्डमा बसेर गफ गर्न पाइरहेको छ। यो कसरी सम्भव भएन? अब अहिले वर्ल्ड भनेको हाम्रो डेस्कमै छ क्या, हाम्रो डेस्क, हाम्रो टेबल हाम्रो हातमै छ होइन, हाम्रो मोबाइलमा छ। अब यही कुरा चाहिँ राइट वेमा कम्युनिकेट कसरी गर्न सकिन्छ त भन्दाखेरि वान नम्बरमा चाहिँ सोसियल मिडिया छ। हामी फेसबुकमा ग्रुपमा छौँ होइन, कुनै पनि इन्फर्मेसन जस्तै यो इभेन्ट हुँदैछ भनेर मैले हिजो फेसबुकमा हालेँ भने सबैजनाले हेर्नुभयो, यहाँ आउनुभयो। सो यसरी चाहिँ तपाईँले चाहिँ एज अ फेसबुकलाई चाहिँ एउटा मिडियमको रूपमा युज गर्न सक्नुहुन्छ, जहाँबाट चाहिँ तपाईँले चाहिँ सबैजनासँग कनेक्ट गर्न सक्नुहुन्छ। अब सेकेन्ड भनेको लाइभ कल। लाइभ कल भनेको यसरी हामी जसरी चाहिँ सबै बसेर चाहिँ फेस टु फेस कुरा गरे जस्तै गरिराख्नु भएको छ। यसमा चाहिँ जुम, मिट र स्काइप चाहिँ सबैभन्दा चलेको हो। अर्को जोइन मीहरू भन्ने पनि छन् होइन, तर एक्सपिरियन्स वाइज चाहिँ जुम चाहिँ सबैभन्दा कम ब्यान्डविड्थ र सबैभन्दा राम्रो हाई स्पिडमा चाहिँ काम गर्न सक्ने, चाहिँ एकदम थोरै स्पिडमा ब्यान्डविड्थमा पनि राम्रो आउटपुट दिन सक्ने मिडियम चाहिँ जुम भएको छ क्या। मिट र स्काइप पनि छन्। मिट भनेको चाहिँ गुगलको हो होइन, त्यसमा पनि एक्ज्याक्टली जुम जस्तै फिचरहरू छन्। तर प्रब्लम के छ भन्दाखेरि त्यसमा चाहिँ हाई ब्यान्डविड्थ चाहिन्छ कि, तपाईँको इन्टरनेट अनस्टेबल भयो भने त्यसमा एकदमै अड्किने त्यस्तोहरू हुने प्रब्लमहरू चाहिँ देखिरहेको छ। जुममा चाहिँ त्यस्तो नराम्रो देखाएको छैन। अर्को भनेको माइक्रोसफ्टको स्काइप पनि छ, जुन चाहिँ स्काइपमा पनि, स्काइप त सबैभन्दा पुरानोमै पर्छ होइन, स्काइपमा पनि हामी यसरी चाहिँ ग्रुपमा बसेर कुरा गर्न सक्छौँ। सो यो तिनवटा चाहिँ एभाइलेबल छ।
तर अब सञ्जय सरले चाहिँ जुम युज गर्नु कारण चाहिँ मेनली चाहिँ त्यही एकदम कम ब्यान्डविडथमा राम्रो आउटपुट दिने भएर पनि हुनसक्छ र अहिले चाहिँ एकदम चलिरहेको भएर पनि जुम युज गरेको हुनसक्छ। यसको अल्टरनेटिभ चाहिँ मिट पनि छ। अनि जुमको एउटा चाहिँ लिमिटेसन के छ भन्दाखेरि फ्री जुम भनेको चाहिँ जम्मा 40 मिनटको हुन्छ, अनि त्यो रेकर्डहरू गर्न पाउँदैन होइन, त्यस्तो छ। मिट चाहिँ अनलिमिटेड फ्री छ अहिले, अनि स्काइप पनि अनलिमिटेड फ्री नै छ। यो दुईटा फ्री छ, तर अलिकति ल्यागी भएकोले चाहिँ प्रब्लम हो। जुम चाहिँ त्यस्तो छ, तर अहिले हामी मिटिङ बसेकै 1-1.5 घन्टा हुनु लागिसक्यो, 11:30बाट 1 बजिसकेको छ। ओके, अनि त्योभन्दा बाहेक चाहिँ होइन मैले देखेको चाहिँ अनलाइन क्लासेसहरू गर्ने हो भने, इफ वी आर गोइङ टु डु अनलाइन क्लासेस भने चाहिँ सब च्याट पनि एकदमै चाहिने हुँदो रहेछ। च्याट भनेको चाहिँ क्विक मेसेजिङ क्या, हामी जुन एसएमएस पठाउँछौँ नि मान्छेहरूलाई ग्रुप मेसेजिङ, त्यसमा चाहिँ सबैभन्दा राम्रो स्ल्याक हो। स्ल्याक तर एकदम महँगो छ, तर फ्रीमा चाहिँ 10,000 मेसेजेसहरू चाहिँ दिनुहुन्छ। स्ल्याक अभिजीले चाहिँ एउटा स्ल्याक च्यानल पनि क्रिएट गरे हुन्छ हाम्रो। त्यो स्ल्याक च्यानल भयो भने चाहिँ हामीलाई चाहिँ सबै ग्रुप चाहिँ स्ल्याकमा चाहिँ एकदमै चाँडै अपडेटहरू गर्नेदेखि लिएर एकदमै फोकस्ड कुराहरू हुन्छ स्ल्याकमा चाहिँ। अहिले चाहिँ त्यसको अल्टरनेटिभ चाहिँ भाइबर भएको छ, जुन चाहिँ भाइबरमा हामी कुरा गरेर छौँ। भाइबर छ, तर भाइबरको लिमिटेसन भनेको त्यसमा च्यानल्सहरू बनाउनु मिल्दैन होइन। स्ल्याकमा भए चाहिँ सेपरेट च्यानल्सहरू बनाउनु मिल्छ, जसले गर्दाखेरि चाहिँ कुरालाई चाहिँ मोर फोकस गर्न मिल्छ। जस्तै चाहिँ एउटा च्यानल चाहिँ कग्निटिभ साइकोलोजीको लागि मात्र, एउटा च्यानल चाहिँ रिसर्चको लागि मात्र छुटाएर, रिसर्च च्यानलमा चाहिँ रिसर्चको मात्रै कुरा गर्ने सबैजना, कग्निटिभमा कग्निटिभको मात्र कुरा गर्ने, मेबी असाइनमेन्ट हो भने असाइनमेन्टको मात्र कुरा गर्ने च्यानल बनाउने, त्यसरी चाहिँ एउटा स्ल्याक च्यानल पनि बनाउनु मिल्छ। स्ल्याक चाहिँ एकदमै राम्रो छ, फ्री पनि छ है 10,000 सो स्ल्याक मैले चाहिँ हामीले चाहिँ मैले चाहिँ आइबिएममा हुँदाखेरि यसरी चाहिँ दुईवटा अनलाइन क्लासेसकै कामहरू गरेर थिएँ यो, अनि अहिले फ्युज मेसेजमा पनि अनलाइन क्लासेसकै काम। अहिले तपाईँहरूले कतिजनाले त्यो आज पत्रिका पनि आएको थियो होइन, हामीले चाहिँ एउटा नयाँ क्लासरुम भन्ने चाहिँ प्रडक्ट लन्च गरेका छौँ। अब एक प्रडक्टहरूमा चाहिँ हामीले हेर्दाखेरि स्ल्याक चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। स्ल्याकले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ एउटै क्लासमा राखिराख्न एकदमै हेल्प गर्छ। सो त्यो पनि भयो। अनि अर्को इम्पोर्टेन्ट मैले धेरैले युज गरेको चाहिँ देखिरहेको छैन होइन, फोरम्सहरू जुन रेडिटहरू यिनीहरू पनि युज गर्न सक्छौँ। रेडिटहरू यिनीहरूमा पनि कुनै क्वेसनहरू जस्तै आजको कुरा भयो भने आजको मेन टपिकहरूलाई चाहिँ रेडिटहरू फोरम्समा राखिदियो भने त्यो चाहिँ जहिले पनि बसिरहेको छ क्या। कुनै बेला चाहिँ कसैलाई चाहिँ त्यो टपिकमा के कुरा भएको रहेछ भन्ने कुरा सोध्नु पर्यो, या त्यस्तो भयो भने चाहिँ फोरमहरूमा हेर्ने, फोरममा सोध्ने। के समस्या छ भने च्याटहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अहिले सोध्नुभयो, एन्सर पनि आयो, त्यो हराएर जान्छ कि। तर फोरम्सहरू जहिले पनि बसिरहेको हुन्छ, क्विक सर्च गर्न मिल्छ। सो यही कग्निटिभ साइकोलोजीमा चाहिँ यसो हुँदाखेरि चाहिँ असाइनमेन्टको फर्मेट चाहिँ के थियो भन्ने क्वेसन एकजनाले सोध्यो, एन्सर दियो भने च्याटमा त्यो कुरा गर्यो भने त्यो हराउँछ मतलब त्यो माथि कहाँ जान्छ। तर फोरम्सहरूमा चाहिँ त्यो कुराहरू चाहिँ जहिले पनि बसिरहेको छ क्या। सो त्यो भएकोले चाहिँ एउटा राम्रो फोरम पनि एउटा पनि सुरु गर्यो हुन्छ हामीले। ओके, सो यसमा के क्वेसनहरू छ कम्युनिकेसनमा? सुमजी हजुर, यो अब अहिले तपाईँले यहाँ भन्नु भएको मात्रै हामीले युज नगरेको एउटा स्ल्याक भयो, एउटा फोरम भयो होइन? हजुर हजुर। यसको बारेमा चाहिँ हामी तपाईँहरूमा चाहिँ हुन्छ, यो दुईटा पनि भयो भने चाहिँ यो चारवटा कुरा मिल्यो भने चाहिँ अनलाइन क्लासरुमको लागि चाहिँ हामी फुल एकदम रेडी नै हुन्छौँ भन्ने कुरा हुन्छ। लाइक हामी सबै वेमा चाहिँ रेडी हुन्छौँ कुरा गर्नदेखि लिएर हामी क्लासमै बसे जस्तै फिल गर्न मिल्छ यो सबै भयो भने। सो त्यो यो चाहिँ कम्युनिकेसनमा चाहिँ यो चारवटामा चाहिँ तपाईँहरूले चाहिँ अलिकति युज टु हुनुभयो भने क्लास रन गर्न एकदमै सजिलो हुन्छ। ओके, सो नेक्स्टमा जाउँ होइन। सुमनजी म एउटा कम्युनिकेसनमा एउटा कुरा एड गरौँ? ए हुन्छ सर। जस्तै अहिले यहाँ तपाईँले कम्युनिकेसनको मिन्स भन्नुभयो एउटा, त्यो चाहिँ होइन टुल्सहरू भन्नुभयो। अनि मैले एउटा के एक्सपेक्टेसन के गरेको भन्दाखेरि जस्तै जुममा चाहिँ अब हजुर चाहिँ टेक्निकल टाइप हुनुहुन्छ, तपाईँले त सबैको म्युट गरिदिनु भयो नि त अहिले। हजुर, अनि तपाईँले म्युट गरिदिनु भयो, त्यो तपाईँलाई नलेज छ तपाईँले गरिदिनु भयो। तर भोलिको दिनमा अनलाइन क्लासमा टिचरहरूलाई त्यो कुराको नलेज नहुनु पनि सक्छ होला सायद। मलाई कि मैले हिजो एउटा अनलाइनको क्लास लिँदाखेरि के छ भन्दाखेरि जस्तो आज तपाईँले जहाँनिर चाहिँ म्युट गरिदिनु भयो त्यसले गर्दा हाम्रो डिस्टर्ब भएन नि त। हजुर, नत्र कम्युनिकेसनमा मैले अनलाइन क्लासको कम्युनिकेसनमा प्रब्लम के देखाएको छ, नत्र पछाडिपट्टि आउने ब्याकग्राउन्डको साउन्डहरूले चाहिँ हाम्रो क्लासलाई चाहिँ डिस्टर्ब गर्न सक्छ कि। अब यदि टिचरले जानेर चाहिँ उहाँले म्युट गरिदिन जान्नुभयो भने त्यो बेटर भयो। यदि त्यो आएन भने एटलिस्ट हामी साथीहरूले चाहिँ अन्टिल अनलेस आफूले क्वेसन सोध्नु छैन, आफैले नै सेल्फ नै अब त्यो के छ भन्दाखेरि चाहिँ
म्युट गरिदिँदाखेरि कम्युनिकेसनको जुन डिस्टर्बेसनहरू चाहिँ कम हुन्छ कि जस्तो लाग्छ मलाई। हुन्छ ओके। सो म एउटा जुमको चाहिँ एउटा क्विकली रन डाउन गरिहाल्छु होइन। सो जुम भनेपछि चाहिँ एउटा चाहिँ अनलाइन एउटा के भन्छ लाइभ कन्फरेन्सिङ कलको लागि चाहिँ एउटा टुल हो। अब यसमा चाहिँ दुईटा पार्टी हुन्छ, एउटा होस्ट पार्टी हुन्छ, एउटा चाहिँ तपाईँहरू जस्तै एउटा पार्टिसिपेन्ट पार्टी हुन्छ होइन। अब होस्ट पार्टीलाई चाहिँ धेरै कन्ट्रोल हुन्छ क्या। जस्तै अहिले मलाई छ नि होइन, मैले चाहिँ सेक्युरिटी वाइज चाहिँ इनेबल वेटिङ रुम किन गरेँ भन्दाखेरि तपाईँले यहाँ दुईजना वेटिङ देख्नु भएको छ है, एकजना विज्ञान छ, एउटा 6FP छैन। म अब यो मान्छे को हो को चिन्न, मेबी विज्ञान भन्ने हाम्रो क्लासको हो भने म यसलाई एडमिट गरेँ होइन। अब यसले जोइन गर्न पायो क्लास भने अब यो मान्छे को हो मलाई थाहा छैन, अब यो जो पनि हुनसक्छ होइन। यस्तो नचिन्ने मान्छेहरूलाई चाहिँ म रिमुभ गरिदिन्छु क्या। अब यसरी चाहिँ क्लास कन्ट्रोल गर्न सक्यो। अब सेक्युरिटी फिचर्सहरू जस्तै होइन स्क्रिन सेयरदेखि लिएर मान्छेहरूलाई हटाउनेदेखि लिएर राख्नेदेखि लिएर सबै कुराहरू चाहिँ होस्टको हातमा हुन्छ होइन। अनि तपाईँले भने जस्तै होस्टको लागि चाहिँ यस्तो एउटा चाहिँ जुम कल चाहिँ सुरु गर्ने बेला चाहिँ यस्तो एउटा डायलग बक्स चाहिँ स्टार्ट हुन्छ, जहाँ चाहिँ तपाईँले हेर्नुभयो भने यहाँ म्युट अल भन्ने बटन छ, अनम्युट अल छ होइन। मैले यही क्लिक गरेँ भने सबैजना अनम्युट हुन्छ एकैचोटि। अब जस्तै अहिले म्युट अल गरिदियो भने म बाहेक सबैजना म्युट हुन्छ होइन। सो यस्तो कुराहरू चाहिँ यस्तो छ। अनि मोर गरेर अझ मान्छेहरू आउने बित्तिकै चाहिँ म्युट भएर आउँछ होइन। वेटिङ रुमहरू लक मिटिङ, यो लक मिटिङ गऱ्यो भने कोही पनि छिर्न पाउँदैन क्या अब हामी बाहेक। सो यस्तो टुल्सहरू गर्न मिल्छ। र अब एज अ पार्टिसिपेन्ट चाहिँ तपाईँहरूले के गर्न मिल्छ त भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँले रेज ह्यान्ड गरेर कुरा गर्न सक्नुहुन्छ, अनम्युट गरेर कुरा गर्न सक्नुहुन्छ, तपाईँले स्क्रिन सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यदि सपोज चाहिँ अब अभिकजीलाई चाहिँ अब म चाहिँ यो छोड्नु पर्यो बाहिर जानु पर्यो भने मैले चाहिँ अभिकजीलाई चाहिँ यहाँ मेक होस्ट गरेर उहाँलाई चाहिँ यो होस्टिङ दिएर म जानु पनि सकिन्छ क्या। अनि मेबी भर्खर अमितजी चाहिँ यहाँ बसिराख्नु भएको छ, तर मलाई चाहिँ एकचोटि सेपरेटली चाहिँ अभिकजीसँग कुरा गर्नुपर्छ भने म उहाँलाई चाहिँ यहाँबाट चाहिँ सिधै गएर पुट इन वेटिङ रुममा पठाइदिनु मिल्छ होइन। सो यस्तो यस्तो फङ्सन्सहरू छ। तर यो कुराहरू चाहिँ जब चाहिँ हामी युज गर्छौँ तब मात्र सिक्दै जान्छौँ क्या। तर नर्मल्ली चाहिँ अहिलेको लागि चाहिँ सिक्नुपर्ने भने दुईवटा कुरा छ जुममा। एउटा भनेको चाहिँ मिटिङ लिङ्क चाहिँ युज गर्ने होइन, मिटिङ लिङ्कलाई चाहिँ कसरी एपबाट या चाहिँ वेब ब्राउजर थ्रु चाहिँ रन गर्ने, त्यो भनेको चाहिँ जब चाहिँ म एउटा नयाँ मिटिङ क्रिएट गर्छु त्यो क्रिएट गरेको लिङ्क सेयर गरिसकेपछि त्यसमा चाहिँ 50 wants to join भन्ने छ त्यो आइकै। सो एउटा चाहिँ त्यही लिङ्कलाई युज गरेर चाहिँ कसरी चाहिँ यसमा युज गर्ने भन्ने कुरा भयो होइन। अर्को भनेको चाहिँ रेज ह्यान्डहरू कसरी गर्ने, कुरा गर्नु अगाडि चाहिँ कसरी रेज ह्यान्ड गर्ने, यस्तो कुराहरू मात्रै सिक्यो भने पनि अहिलेको लागि चाहिँ पुग्छ। अनि सो यो बाहेक चाहिँ जुममा त्यस्तो कम्प्लिकेटेड अरू चाहिँ छैन। अनि यसमा छ नि सुमनजी, हजुर एउटा च्याटको कुरा पनि गरिदिन्छ, च्याट पनि गर्न मिल्छ। हजुर हजुर। अनि एउटा च्याट पनि गर्न मिल्छ नि त यसमा चाहिँ अनि सेपरेटली मान्छेहरूसँग च्याट पनि गर्न मिल्छ। यहीँ आएर चाहिँ यहाँ च्याट गरेर चाहिँ तपाईँहरूले चाहिँ एक कसलाई मेसेज सबैलाई पठाउने हो कि होइन, टु एभ्री वान पठाउने हो कि यसरी हेलो हियर इज च्याट पनि गर्न मिल्छ भने अर्को चाहिँ प्राइभेट मेसेजहरू पनि पठाउनु मिल्छ। जसरी हेलो अभिकजी अरूको आउन बाँकी छ भनेर होइन, यसरी हामी प्राइभेटली पनि कुरा गर्न मिल्छ क्या। जुन चाहिँ अब तपाईँहरूको च्याटमा हेर्नुभयो भने यो थ्याङ्क यू सो यो हेलो हेरी च्याटवालामा चाहिँ सबैले देख्नुहुन्छ, तर यो हेलो अभिकजीवाला कुरा चाहिँ हामी दुईजनाले मात्र देख्छौँ क्या, अरूले देख्दैन। सो यो च्याटहरू, तर यो च्याटहरू त्यति धेरै चाहिँ युज हुँदैन। सुमन दाइ के अरे म एउटा क्वेसन सोध्छु है। मैले पनि च्याटमा ट्राई गरेको थिएँ होइन, अनि त्यसमा चाहिँ तपाईँले भने जस्तो अप्सन छ नि जसले लाइक फर पर्टिकुलरली पर्सन टु पर्सन गर्ने चाहिँ छैन के। होइन मैले त्यो चाहिँ डिसेबल गरिदिएको छु। ओके ओके। त्यो क्लासमा चाहिँ हल्ला नगरोस् भनेर के, एक्लै एक्लै कुरा गरेर बस्नु पाउँदैन भनेर। साइड टक नहोस् भनेर। हजुर हजुर यो चाहिँ होइन यहाँ यो चाहिँ हस्टले गर्न मिल्छ क्या। यो चाहिँ मैले यहाँबाट होइन एभ्री वान पब्लिकली हस्ट ओन्ली यस्तो गर्न मिल्छ क्या। पार्टिसिपेट च्याट विथ भन्ने छ नि होइन, यस्तो कुरा मैले चाहिँ एभ्री वान मात्र राखेको छु क्या। अनि नो वान कसैसँग कुरै गर्न नपाउने नि गर्न मिल्छ होइन, होस्ट ओन्ली पनि गर्न मिल्छ, यसरी चाहिँ चेन्ज गर्न मिल्छ। सो त्यो मैले चाहिँ 1-on-1 च्याट चाहिँ डिसेबल गरेर राखिदिएको छु कि। So powerful of you. होइन म पावरफुल होइन, म चाहिँ यो चाहिँ
म चाहिँ यो सबै हामी चाहिँ पहिलादेखि चाहिँ मिटिङहरू कल गर्ने भएर चाहिँ मैले चाहिँ जे बेस्ट प्र्याक्टिसेसहरू त्यो सबै इम्प्लिमेन्ट गरिरहेको थिएँ कि थ्याङ्क यू सो मच मेसेज गरिरहेको थिएँ डोन्ट टेक इट यहाँ पेबल भन्ने मान्छेले जोइन गर्न खोज्यो अब पेबल भनेको हैन चिन्दिनँ नि त मैले छोडे सो यो मान्छेहरू चाहिँ लिङ्क मेरो लिङ्कहरू चाहिँ एकदम सहिलो हुने बित्तिकै मान्छेहरू जोइन गर्न खोज्छ क्या त्यो नम्बरहरू सो त्यो जुम बम्बिङ भने यस्तै हो क्या ऱ्यान्डम नम्बरहरू हाल्यो ऱ्यान्डम नम्बरमा चाहिँ ऱ्यान्डम जुममा छिरेर उटपटाङ काम गर्नेहरू जुम बम्बिङहरू होइन सो यसरी चाहिँ रोक्न मिल्छ भनेको अहिले जुन मैले चाहिँ यसरी वेटिङ रुममा राखेर चिन्ने मान्छेलाई मात्र छिराउने नचिन्ने मान्छेलाई रिमुभ गरिरहेको छु नि यस्तो गर्यो भने नि त्यो जुम बम्बिङहरू जुम ह्याकिङहरू चाहिँ हुँदैन मलाई यहाँ अलिकति एउटा थप्न मन लाग्छ मेरो एक्सपिरियन्स हिजो आज अस्तिको एक्सपिरियन्समा जुम एप हामीले डाउनलोड गरिसकेपछि जुममा चाहिँ दुईटा अप्सन हामीले देख्छौँ मेन एउटा चाहिँ होस्ट अ मिटिङ अर्को चाहिँ जोइन अ मिटिङ देख्छौँ हामीलाई कुनै पनि मिटिङ होस्ट गर्नु छ जसरी अहिले सुमनजीले गर्नु भएको छ त्यसरी कुनै मिटिङ होस्ट गर्नु छ भने मात्रै हामीले अकाउन्ट बनाउनु पर्छ इमेल एड्रेस हाल्यो साइन इन गर्यो क्रिएट गर्यो पासवर्ड हाल्यो गर्नुपर्छ नत्र हामीले एप डाउनलोड गरे मात्रै पुग्छ किनभने हामीलाई दुईटा कुरा प्रोभाइड गर्नुहुन्छ हाम्रो टिचरले अथवा जसले मिटिङ होस्ट गर्नुहुन्छ एउटा मिटिङ आइडी र त्यो मिटिङभित्र छिर्ने पासवर्ड छ भने पासवर्ड यति भएपछि हामी जान सक्छौँ हामी अहिले 23 जना छौँ 1-2 जना छोडेको बाहेक 24-25 जना भयौँ बाँकी अरू 75 जना जो हुनुहुन्छ कसैले हामीहरू मध्ये कसैलाई सोध्नु भयो भने हैन जस्तो हिजो मलाई शारदाजीले सोध्नु भएको थियो हैन यो कहाँ पासवर्ड कहाँ हाल्ने इमेल हाल्ने भन्नुहुन्थ्यो डाउनलोड गर्नुस् मिटिङ आइडी र पासवर्ड मात्रै हालेपछि हामी जोइन गर्न सक्छौँ कुनै पनि मिटिङ भन्नु भनेको थिएँ भनेपछि थोरैभन्दा थोरै इन्फर्मेसन दियो भने चाहिँ त्यसले चाहिँ लेस कन्फ्युजिङ बनाउँछ धेरै इन्फर्मेसन दियो भने कहाँ हो के हो कता पासवर्ड हो अघि दिप्ती पनि ल त्यो एप डाउनलोड गर भने मैले एप डाउनलोड गरेँ अनि त्यसपछि कहाँ इमेल हाल्ने हो भन्छ मान्छेको इमेलको बक्स देख्ने बित्तिकै सबभन्दा पहिला त्यहाँ इमेल हाल्ने हो भनेर आउँछ नि त्यो एक खालको होइन साइकोलोजी भनौँ होइन त्यसलाई एकदम सिम्पल स्टेपमा होइन जुम एप डाउनलोड गर्नु त्यसपछि चाहिँ टिचरले दिएको मिटिङ आइडी र पासवर्ड हालेर जोइन मिटिङ भन्ने बटन क्लिक गरेपछि मिटिङमा गइयो हामी विद्यार्थीले गर्ने यति त हो होइन बाँकी त होस्टले गरिहाल्छन् जसले मिटिङ गर्नुहुन्छ यो कुरा अरू हामी यही 25 जना 23 जना जो साथीहरू छौँ यहाँ कसैले अरू कोही नयाँ साथीले सोध्नु भयो भने यति सिम्पल स्टेपहरू हो भनेर बताइदिनु होला भन्नको लागि मात्रै सबै यसमा एउटा सोधौँ म हुन्छ कुनै बेलामा त्यो लिङ्कमा चाहिँ क्लिक गर्नु अटोमेटिकली यो चाहिँ अब सजिलो बनाइदिएको हो यो होइन खासमा सुमनजीले सजिलो बनाइदिएको हो अनि त्यसको लागि चाहिँ लिङ्कबाटै सिधै पनि हामीले यो एप पनि नहालिकन सिधै क्रोम ब्राउजर अथवा हामी कम्प्युटरमा जहाँ छौँ त्यहीँबाट पनि सिधै खोल्न मिल्छ एपमा नगइकन त्यो फिचर चाहिँ होस्टले इनेबल गर्नुपर्छ आफ्नो अकाउन्ट सेटिङमा zoom.us मा गएर लगइन गरेर त्यहाँ यो चाहिँ लिङ्कबाट पनि सिधै क्रोम भित्र खोल्न मिल्ने हेलो अलिकति सेक्युरिटीको प्रब्लम पनि हुन सक्ला त्यस्तो हेलो हजुर यसमा मैले छ नि जहिले पनि यो पासवर्ड के दिइरा हुन्छ नि त हाम्रो जुम मिटिङ हुने बेलामा हैन तर अहिलेसम्म मैले पासवर्ड चाहिँ युजै गर्नु परेको छैन डाइरेक्ट त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै म अटोमेटिक एड भइरहेछ पासवर्ड इनेबल नगरेका मिटिङहरुमा तपाई छिर्नु भएको छ त्यसकारण त्यस्तो हो अनि त्यो एउटा बेफाइदा हजुर मलाई सोध्न मन लाग्यो अहिले पनि मैले यो ल्यापटपमा चाहिँ कनेक्सन गर्न खोजे कनेक्टै भएन यो भाइबरमा भएको हुनाले मोबाइलमा डाइरेक्ट त्यो लिङ्कमा थिचेर भयो हैन त्यो ल्यापटपमा छ भने तपाईले ल्यापटपमा क्लिक हान्ने बित्तिकै जुम एपमा खोल्ने हो भनेर सोध्छ खोलेन भने चाहिँ त्यहाँ खोल्ने एउटा फोर्स गर्ने लिङ्क छ त्यो लिङ्कमा क्लिक हान्यो भने होइन उले के रे कविन्द्रजीले भने जस्तै गरेर चाहिँ त्यो लिङ्कमा थिच्यो भने अटोमेटिक खुल्यो मोबाइलमा भाइबर भएको हुनाले हैन ल्यापटपमा चाहिँ भाइबर नभइसकेपछि त्यो लिङ्क टाइप गरेर हान्दाखेरि चाहिँ मिलेन के त्यो भएको हुनाले मैले मोबाइलमा चलाउनु पर्यो कहीँ अलिकति मिस्टेक भएको हुन सक्छ टाइप गर्दाखेरि मैले ल्यापटपमा त्यसैगरी त्यो लिङ्क हेरेरै टाइप गरेर ल्यापटपबाटै छु म अनलाइन तपाईँ म ग्यालेक्सी J7 हो भने चाहिँ एकजना ग्यालेक्सी अब जस्तै यसरी नाम चाहिँ यसरी मेरो त मोबाइल आइफोन हो यो ल्यापटपबाट चाहिँ भएन त्यो जस्तै कसैले चाहिँ ग्यालेक्सी J7 बाट कनेक्ट गर्न खोजिरहेछ हैन उले चाहिँ आइडी नाम नराखेर डिभाइस नाम राखिरहेछ सो यस्तो भयो भने पनि गाह्रो हुन्छ के हामीलाई चाहिँ तपाईले स्क्रिन देख्नु भएको छ नि हैन ठिकै छ सोधौला फेरि सो जुन चाहिँ अघि अभिकजीले भन्नुभएको जस्तो कुराहरू छ नि त्यो कुराहरू चाहिँ यस्तो सेटिङहरुबाट चाहिँ मिलाउनु पर्ने हुन्छ क्या कसैले चाहिँ मेरो आइडी युज गर्दाखेरि चाहिँ उ चाहिँ मेरो डाइरेक्टली कोडबाट मात्र गर्ने कि मेरो इन्भिटेसनहरुबाट गर्ने हैन यस्तो कुराहरू के सो यो कुरा चाहिँ धेरै जसो चाहिँ हामी भन्दा नि एज अ टिचर्सहरुको लागि चाहिँ धेरै सजिलो हुन्छ विद्यार्थीले चाहिँ एप डाउनलोड विद्यार्थीकोलाई चाहिँ मिटिङ हालेपछि पुगिहाल्यो ए आइडी मात्र हाले पुग्छ
त्योभन्दा अरू चाहिँदैन। ओके सो कम्युनिकेसनमा यो बाहेक अरू केही छ कुराहरू? के क्वेसन्सहरू छ भने क्वेसन सोध्दा हुन्छ है। क्वेसन सोध्नु अगाडि अनम्युट गरेर गर्नु है। सबैजनालाई मैले म्युटमा राखेको छु, अनम्युट चाहिँ गर्न सक्नुहुन्छ। जीवनजीले हात उठाउनु भएको रहेछ, तपाईँ अनम्युट गरेर क्वेसन सोध्नु। सुमनजी मैले खासमा के सोध्न जस्तो जुममा चाहिँ एउटा जस्तो हाम्रो एउटा मिटिङ मात्रै एटेन्ड गर्नु मिल्छ कि दुईटा पनि गर्नु मिल्छ एकैचोटि? एकैचोटि दुईटा मिटिङ चाहिँ मिल्दैन। एउटा डिभाइसबाट मोबाइल र ल्यापटपबाट छुट्टा छुट्टै चाहिँ गर्न मिल्छ होइन, तर एउटै डिभाइसमा चाहिँ दुईटा मिटिङ जोइन गर्न चाहिँ अहिले चाहिँ दिइरहेको छैन। जस्तै अहिले मैले गरेँ भने हेर्नु है, यहाँ मैले जोइन गर्ने भने योबाट फाइल दिन्छ मलाई, ब्याक टु मिटिङ गर्नुपर्छ कि म अहिले यो मिटिङमा बस्नलाई। म यो जोइनको जोइन एप यो जुमको एप भयो होइन, यहाँ नयाँ जोइन पनि छन् त, तर यो अलिकति क्लिकेबल छैन क्या, यो चाहिँ क्लिकेबल छ क्या। दुईटा मिटिङ जोइन गर्ने भने दुईवटा कम्प्युटर अनि 4वटा कान पनि चाहियो फेरि। त्यो चाहिँ अहिले मिल्दैन है त्यसरी चाहिँ। जीवनजी राष्ट्रिय सभागृहको हलमा जस्तो छ है। जीवनजी त्यस्तो गर्ने भने एउटा ह्याक चाहिँ छ है, त्यो चाहिँ के गर्ने भन्दा इन्कग्निटोमा जाने, एपबाट होइन वेब ब्राउजरबाट चाहिँ जोइन गर्न मिल्छ। ए वेब ब्राउजरबाट चाहिँ मिल्छ, तर त्यसो गर्यो भने फेरि यताको कुरा त्यता, त्यताको कुरा यता हुन चाहिँ बेर लाग्दैन है। भनौँ बिचमा चाहिँ एउटा यतापट्टि बोलेको अर्कोतिर सुनिनु त हुँदैन? त्यस्तो त हुँदैन। तपाईँले यदि त्यो चाहिँ त्यो कुन केसमा हुन्छ भन्दाखेरि तपाईँले चाहिँ सेटिङमा चाहिँ मेरो कम्प्युटरको भोइस चाहिँ माइकमा जाओस् भनेर अन गर्नु भएको छ भने चाहिँ हुन्छ है। फेरि त्यो भने कस्तो भन्दाखेरि तपाईँले चाहिँ सपोज मैले चाहिँ अब युट्युबमा चाहिँ एउटा गीत बजाएँ, मलाई चाहिँ यो सबैलाई सुनाउनु मन लाग्यो भने म चाहिँ त्यो युट्युबको चाहिँ त्यो कम्प्युटरमा जे आवाज आइरहेछ त्यो आवाज चाहिँ मेरो मिटिङमा जाओस् भन्ने कुरा गर्न मिल्छ कि। जस्तो मैले खासमा के किन सोध्न खोजेँ भने जस्तो फरेनरहरूले दिएको क्लासहरू चाहिँ कहिले अनलाइन दिइरहेको हुन्छ नि, त्यो चाहिँ कसरी सेयर गर्न खोज्यो भनेदेखि त्यति बेला चाहिँ हामीले हेर्न मिल्छ कि मिल्दैन मात्र भन्नु। तपाईँले त्यो मिटिङ लिङ्क पठाउने हो, त्यो गर्यो भने सेयर गर्ने। ए लिङ्क मात्रै पठाउने त्यसमा चाहिँ? लिङ्क पनि सेयर गर्न सक्नुहुन्छ। यदि चाहिँ होइन तपाईँले चाहिँ त्यस्तो गर्ने होइन भने चाहिँ त्यसको लागि चाहिँ अर्को ह्याक हुन्छ, त्यो चाहिँ आजको टपिक भन्दा चाहिँ बाहिर जान्छ। त्यो चाहिँ तपाईँ त्यो चाहिँ टिम भ्युजहरू युज गर्न सक्नुहुन्छ, तपाईँले त्यसलाई ब्रोडकास्ट गर्न सक्नुहुन्छ होइन। यो कुरा चाहिँ योभन्दा यो चाहिँ एज ए स्टुडेन्ट चाहिँदैन, त्यो चाहिँ मोर पब्लिसरको रूपमा चाहिँ चाहिन्छ। ए हस्, थ्याङ्क यू सर। कानुनी समस्या आउन सक्छ त्यस्तो। हो त्यसमा चाहिँ कानुनी समस्या चाहिँ धेरै आउँछ। यो कसैले पोइन्टर चलाइरहेको छ अहिले। ओके सो अब चाहिँ नेक्स्टमा जान्छु होइन। आज मेबी एकदम लामो भइसकेछ यो मिटिङ, खास 1 घन्टाको लागि भनेर गर्न खोजेको, 1 घन्टाभन्दा बढी भइसक्यो रहेछ होइन। 2 घन्टा लाग्यो, 2 घन्टै भन्दा आइसक्यो, ठिकै छ। सो धेरै कुरा पनि। अब नेक्स्ट भनेको चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट छ। यसमा हामीले गर्नुपर्ने भनेको होइन, तर म प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ छुट्टै लामो सेसन गरौँला त्यसको स्टुडेन्टहरूको लागि होइन। त्यो चाहिँ पछि गर्नु पर्ला सबै आज त्यो एकदम ओभर इन्फर्मेसन हुन्छ। तर कुन जानु पर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो जति नै पढ्नुहुन्छ त्यसलाई चाहिँ पढ्ने कुरालाई चाहिँ राइट वेमा चाहिँ ट्र्याकिङहरू गर्नुपर्ने हुन्छ होइन। राइट वेमा ट्र्याकिङ गरेर त्यसलाई चाहिँ प्रोग्रेसहरू सबै चाहिँ फिगर आउट गरेर राख्नुपर्छ। त्यसको लागि चाहिँ हामी जेनरल प्रोजेक्ट म्यानेजमेन्ट जसरी नै काम गर्न सक्छौँ, त्यसलाई चाहिँ तपाईँले बेसिकली स्प्रेडसिटहरू भनेको अघि जुन हामीले एक्सेलहरू भन्यौँ नि, त्यसमा पनि युज गर्न सक्नुहुन्छ। जुन मैले एउटा सानो डेमो देखाएको थिएँ त्यो वाइज होइन भने चाहिँ एकदम राम्रो एपहरू भनेको ट्रेलो भन्ने छ एउटा, ट्रेलो है। trello.com गएर चाहिँ तपाईँको अकाउन्ट बनाएर चाहिँ तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ टु डु लिस्टहरू जस्तै बनाउने हो क्या, त्यो कामहरू के गर्ने कसो गर्ने त्यसरी पनि गर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ टु डु एप्सहरू जस्तै गुगलको किप छ, एनिटी टु डु लिस्ट भन्ने एपहरू, यस्तो एपहरू पनि युज गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हुने कामहरूलाई चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ। अनि थर्ड भनेको चाहिँ टाइम ट्र्याकिङ। तपाईँ चाहिँ मेबी खेम सरको होमवर्क चाहिँ 2 हप्ता डेडलाइन राखेर दिएछ भने मेबी यो हप्तापछि चाहिँ म सकाउँछु जसरी भने त्यस्तो कुराहरूलाई चाहिँ आफैले चाहिँ गुगल क्यालेन्डरमा चाहिँ इभेन्टहरू गरेर राखेर होइन। जस्तै यहाँ गुगल क्यालेन्डरमा चाहिँ मैले नै यो स्टिग्माको चाहिँ म आज 3 बजेदेखि 4 बजेसम्म काम गर्छु भनेर यसरी चाहिँ खेम सर्स असाइनमेन्ट भनेर चाहिँ
मेबी यसरी चाहिँ मैले क्रिएट गरेर सेभ गरेर म 1 घन्टा टाइम चाहिँ ब्लक गर्न सक्छु हैन यसरी के अनि त्यो भयो भने मलाई चाहिँ ठ्याक्क 3 बजे भन्दा अगाडि नै रिमाइन्डर आउँछ म खेम सरको असाइनमेन्ट गर्नुपर्छ भनेर मोबाइलमा टिङ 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 बज्छ हैन अनि मलाई याद हुन्छ सो यस्तो कुराहरू चाहिँ हामीले चाहिँ गुगल क्यालेन्डरहरू मेबी अर्को क्यालेन्डरहरू एप्सहरू पनि युज गर्न सक्छौँ सो यो र यसको चाहिँ एकदम डिटेलमा चाहिँ मेबी हामी अर्को कुनै दिन अर्को सेसन गर्न सक्छौँ हैन तर यसमा केही क्वेशन्सहरू छ म यो चाहिँ एकदम क्विकली मात्र गरेँ यस्तो हामी प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ अब नेक्स्ट टाइममा यस्तै एउटा हामीले फेरि प्रोग्राम गर्न सक्छौँ हैन हजुर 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 त्यसको लागि चाहिँ त्यो सेपरेट हजुर आज सकाउने हो कि कति जति लाग्छ अब सुमनजी सक्यो सो यो लास्ट हैन सो लुक आउट फर रिसोर्सेस भनेको चाहिँ तपाईहरुलाई चाहिँ अनलाइन टुल्सहरु एकदम फ्रीमा पाउँछ जस्तै coursera.com मा जानुस् त्यहाँ चाहिँ साइकोलोजीको कोर्सै फ्रीमा दिइराछ हैन रिफ्रेश गर्नलाई रिफ्रेशमा कोर्सहरु गर्नुस् युडासिटीमा डाटा एनालिसिसको कोर्सहरु छ जुन एसपीएसएस को अहिले रिसर्चमा छ नि जुन त्यसलाई चाहिने कोर्सेसहरु चाहिने स्ट्याटहरुको कुरा खान एकाडेमीमा छ यो स्लाइडको जुन डिजाइनहरु मैले आज देखाएँ त्यो मैले गरेको हैन के म यो डिजाइन्सहरु धेरै जसो चाहिँ स्लाइड्सकोहरुबाट लिन्छु के यहाँ चाहिँ राम्रो टेम्प्लेट्सहरु पाउँछ हैन जुन तपाईहरुले चाहिँ आफ्नो प्रोजेक्ट प्रेजेन्टेसनहरुलाई राम्रो बनाउने हो भने राम्रो राम्रो स्लाइड्सहरु फ्रीमा पाउँछ त्यस्तो हैन अनि अर्को भन्नु लर्न विथ गुगल भन्ने पाउँछ लर्न विथ गुगलमा चाहिँ तपाईले सर्च गर्नुभयो भने यो अहिले जस्तै गुगल डक कसरी चलाउने एक्सेल कसरी चलाउने प्रोजेक्ट म्यापिङ कसरी गर्ने यो सबै सिकाउँछ अर्को एकदम धेरै युट्युब छ हैन त्यहाँ साउथ इन्डियन मुभी बाहेक त्यहाँ अर्को ट्युटोरियल्सहरु पनि धेरै पाउँछ है सो एकदम राम्रो राम्रो रिसोर्सेसहरु पाउँछ हैन अनि अर्को भनेको हार्वर्ड र एमआईटी को ओपन कलेजेसहरु पाउँछ टेडएक्स को च्यानल्सहरु पाउँछ सो यो कुराहरुलाई चाहिँ तपाईहरुले चाहिँ युज गर्न सक्नुहुन्छ यो टेक्नोलोजी सो थ्यांक यू एभ्रीवन हैन आजको सेसन चाहिँ यही इन्ड गर्छु हैन एकदम लामो भएछ हजुर तपाईलाई एकदम धेरै धेरै धन्यवाद हजुर हजुर के भन्छ हुन्छ नि त नि हो तिमीले भनेको साइटहरु चेक गर्नलाई ओके सो नो प्रब्लम हैन म अहिले नै यो स्लाइडलाई चाहिँ शेयरमा त्यो केमा शेयर गर्दियौ एउटा म यसलाई पब्लिक भ्यूमा राखेर त्यो अहिलेको इभेन्ट पेजमा पेस्ट गरिदिन्छु नि त है हुन्छ सो त्यो गरिदिन्छ हैन सो थ्यांक यू एभ्रीवन सो के क्वेशन हैन जाँदा हैन म जाँदा चाहिँ सुमनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एज अ बीइङ अ सीआर अफ हैन सेक्सन ए एन्ड कलेज है हजुरलाई हामी धन्यवाद धेरै नथाहा पाएको कुराहरु पनि थाहा पाइयो जानियो कति कुराहरु सबैले सबै कुरा जानेको हुँदैन मैले धेरै कुरा सिकेँ आज सबैजनालाई धेरै धेरै धन्यवाद सुमनजी सबैजनालाई दुईटैलाई सबैजनालाई को होस्ट जस्तो पो भयो त तपाई पनि को होस्ट भयो हुनु भएको छ सो वी फिल भेरी ब्लेस्ड कि दैट कि बोथ अफ यु आर सो कोअपरेटिभ हैन र तपाईहरुले चाहिँ आफ्नो अमूल्य समय निकालेर हामीलाई यति गर्नु जस्तै तपाईले त्यो स्लाइड बनाउनु पनि सजिलो चीज थिएन स्लाइड बनाएर आफूले जाने बुझेको र आफूको साथसाथमा अरूहरूलाई पनि राम्रो होस् भन्ने जुन तपाईहरुको सोच छ त्यसलाई हामी साह्रै नै सराहनीय कार्यको रूपमा लिन्छौँ र हाम्रो यो टिम स्पिरिटलाई चाहिँ सधैँभरि कायम राख्नको लागि चाहिँ म एकदम खुसी भएको छु हस् थ्यांक यू ए सुमनजी हजुर अनि कुनै कुरामा कन्फ्युज के भयो भने इन्डिभिजुअली कन्ट्याक्ट गर्न मिल्छ हजुर त्यही भएर मैले यहाँ मेरो इमेल र फोन नम्बर राख्दै छु हैन त्यो मैले हिजो पनि राख्दै छु त्यो हैन अनि अभिक जस्तै अभिकजी र मेरो त धेरै नै कुरा हुन्छ आजकल हैन सो त्यो हिजो मैले हाल्दै छु सो जीवनजी तपाईले हात उठाउनु भएको रहेछ के को लागि हो रेज ह्यान्ड हो मैले यहाँ मेरो उसमा म चाहिँ एकदम ब्लेम्यान हो यो टेक्नोलोजीमा चाहिँ माथि चाहिँ रेकर्डिङ भनेर लेखेर रहेछ तपाईले रेकर्ड गर्नु भएको थियो हजुर यो अघि तपाईले बिचमा जोइन गर्नुभयो होला हैन हामी जब ठ्याक्क यो सेसन सुरु गरेका थियौं तब चाहिँ हाम्रो यही कुरा भएको थियो कि यो कुरालाई रेकर्ड गर्न मिल्छ कि भन्ने कुरा भएको थियो हैन अनि ल मिल्छ भनेर मैले रेकर्ड गर्दै छु र यो रेकर्डिङ ठीक छ हैन मैले भन्न खोजेको के यो जस्तो तपाईले हामीले रेकर्ड गर्न मिल्छ कि मिल्दैन जस्तो होस्टले मात्रै गर्न मिल्छ कि होस्टले मात्रै गर्न मिल्छ त्यो पनि पेड हुनुपर्छ जुम हैन त्यो पनि थप्नु एउटा कुरा अझ पेडले मात्र गर्न मिल्छ हैन यो चाहिँ प्रो भर्छ म चाहिँ यो रेकर्डिङ चाहिँ युट्युबमा हालेर म लिंक शेयर गर्दिन्छु तपाईलाई हैन मैले यहाँ अघिदेखि मैले चाहिँ के गरिरहेको थिएँ यो मैले रेकर्डिङ गर्ने होला भन्ने सोचेर म थिचै गरे के हैन तपाईले अनि मलाई शंका लाग्यो के तपाईले गर्नु भएको रहेछ भन्ने लागेर नि सोधेको ल ढिला आयो कडा आयो बाइ बाइ सबैजनालाई बाइ बाइ ल धेरै धेरै धन्यवाद ल सम्पूर्ण साथीहरुलाई पनि धेरै धेरै धन्यवाद जॉइन गरिदिनु भएकोमा है ल थ्यांक यू सो मच भने मेसेज गर्दा थ्यांक यू सफर जी वेलकम
ल थ्याङ्क यू ल सबरजीलाई धन्यवाद है ल थ्याङ्क यू सो मच सी यू ल बाइ कसरी लिभ गर्ने हो लिभ मिटिङ गर्ने हो त्यहाँ लिभ मिटिङ भन्ने हुन्छ है हजुर है अब म शेयर बन्द गर्छु त्यसो भए ओके थ्याङ्क यू सो मच ल है ओके बाइ बाइ